नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईलाई एमएस वर्ड को बारेमा चाहिँ जानकारी दिदै छु। एमएस वर्ड को कुन-कुन कुराहरु चाहिँ हामीलाई कमनली थाहा हुनुपर्छ, कुनै पनि अफिसमा काम गर्नको लागि, कुनै पनि अब जॉबमा काम गर्नको लागि त्यो कुराहरु चाहिँ तपाईलाई भिडियोलाई भिडियोमा सिकाउन जादै छु। तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। एमएस वर्ड डकुमेन्टेसन को लागि एकदम इम्पोर्टेन्ट सफ्टवेयर हो। एमएस वर्ड नै युज हुन्छ अफिसहरुमा टाइपिङ गर्नको लागि, त्यसपछि कुनै पनि डकुमेन्ट बनाउनको लागि, कुनै लेटर लेख्नु पर्यो भने देखिन, तपाईको बायोडाटाहरु बनाउनु पर्यो भने देखिन वर्ड को युज हुन्छ अफिसहरुमा। अनि त्यसकारणले हामीले चाहिँ वर्ड चाहिँ राम्रोसँग चलाउन आउनु पर्छ। वर्ड चलाउनको लागि चाहिँ आवश्यक पर्ने के कुराहरु चाहिँ हामीले चलाउन आउनु पर्छ, कुन कुराहरु एमएस वर्डमा थाहा हुनुपर्छ भनेर भिडियोमा कभर गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले धेरैभन्दा धेरै जानकारीहरु, धेरै नलेजहरु लिन सक्नुहुन्छ। आउनुस सुरु गरौँ। अब कसरी हामी चाहिँ एमएस वर्ड खोल्न सकिन्छ? वर्ड खोल्नको लागि दुई तीनवटा तरिकाहरु छन्। अब सबभन्दा पहिलो सुरु चाहिँ तपाईले यहाँनेर स्टार्ट बटनमा जानुस्। स्टार्ट बटनमा गइसकेपछि यानी त्यो रिसेंटली युज्ड सफ्टवेयरहरु, रिसेंटली युज एप्लिकेशनहरु यहाँनेर आउँछ। यदि यहाँनेर चाहिँ तपाईको देखा छ भने देखिन यहाँनेर क्लिक गरेर तपाईले एमएस वर्ड खोल्न सक्नुहुन्छ। यदि देखा छैन भने देखिन तपाईले यसरी तपाईले स्क्रोल डाउन गर्नुस्। स्क्रोल गर्दै आएर माइक्रोसफ्ट अफिस भनेर यहाँनेर हुन्छ। माइक्रोसफ्ट अफिसमा यो सानो एरो तलतिर फर्के एरो छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यहाँनेर चाहिँ तपाईले माइक्रोसफ्ट वर्ड भनेर खोज्नुस्। हाम्रो माइक्रोसफ्ट वर्ड 2010 यहाँ छ। यसरी यसमा क्लिक गरेर तपाईले खोल्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्ड। मैले चाहिँ तपाईले यहाँनेर 2010 भर्जनमा सिकाइरा छु। तपाईले एउटा भर्जन जान्यो भने, कुनै पनि भर्जन तपाईले जान्यो भने देखिन हुन्छ। एउटा भर्जन चाहिँ तपाईले राम्रोसँग आउनु पर्यो, अनि त्यस अरु भर्जन चाहिँ तपाईले नर्मल चलाउँदै गर्दा आफै आउँछ। त्यसरी खोल्ने तरिका, अर्को तरिका भनेको यहाँनिर तपाईँले सर्च बक्स देख्न सक्नुहुन्छ। यो टाइप हियर टु सर्च भनेको छ। यहाँनिर आएर चाहिँ तपाईँले माइक्रोसफ्ट वर्ड भनेर यसरी लेख्नुहोस्। अनि त्यसपछि लेखिसकेपछि यसमा क्लिक गरेर पनि तपाईँले खोल्न सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ तपाईँ रन कमन युज गरेर खोल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कम्प्युटरमा किबोर्डमा तपाईँले विन्डो प्लस आर प्रेस गर्नुहोस्। यसरी विन्डो प्लस आर प्रेस गरेपछि हाम्रो रन कमान्ड खुल्छ। यसरी यहाँनिर आएर तपाईँले विन ओड भनेर टाइप गर्नुहोस्। यदि पहिलेदेखि यो देखाइरहेको छैन भनेदेखि विन ओड डब्लुआइएन डब्लुओआरडी विन ओड भनेर टाइप गर्नुहोस्। अनि ओके क्लिक गर्नुहोस्। यसरी ओके क्लिक गरिसकेपछि हाम्रो ओड खुल्छ। यसरी ओड खुलिसके पछाडि हाम्रो यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ, यहाँनिर क्लोज छ, यस्तो आइरहेको छ। यसलाई चाहिँ एक्टिभेसनको लागि यो भनिरहेछ। यसलाई चाहिँ हामीले चाहिँ यसलाई क्लोज गरिदिउँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर क्लोज छ, यसमा क्लिक गरौँ भने क्लोज हुन्छ। अनि तपाईँ म्याक्सिमाइज गर्नुको लागि यसमा क्लिक गर्नुहोस्, मिनिमाइज गर्नुको लागि यसमा क्लिक गर्नुहोस्। तपाईँले अब हामीलाई चाहिँ यो म्याक्सिमाइज गर्नु पऱ्यो भने यसमा क्लिक गर्नुहोस्। यसरी यसमा क्लिक गरिसकेपछि हाम्रो यसरी यहाँनिर म्याक्सिमाइज भयो, ठुलो विन्डोमा आयो। अनि तपाईँले मिनिमाइज क्लिक गर्नुभयो भने यसरी मिनिमाइज भएर यहाँनिर बस्छ। तपाईँले यहाँनिर माउस कर्सर लानुहोस्, यसरी यहाँनिर आउँछ। फेरि यहाँ क्लिक गर्नुभयो भने यसरी हाम्रो खुल्यो यसरी। अनि बन्द गर्नुपऱ्यो भने चाहिँ क्लोजमा तपाईँले क्लिक गर्ने अनि बन्द हुन्छ। अनि त्यसपछि सबभन्दा पहिले सोच्ने यहाँनिर यस्तो त्यो इन्टरफेस तपाईँले देखिराख्नु भएको छ। यो इन्टरफेस तपाईँले जस्तै यहाँनिर सेतो पार्ट छ, सेतो पार्टमा चाहिँ हामीले काम गर्ने हो। अनि यहाँनिर चाहिँ यहाँ पिलपिल गरिरहेको, ब्लिङ्क गरिरहेको छ यहाँनिर। यहाँनिरबाट चाहिँ हामीले टाइप जुन ठाउँमा तपाईँले ब्लिङ्क गरिरहेको छ त्यहीँबाट हामीले किबोर्डमा तपाईँले टाइप गर्नु भने त्यही ठाउँबाट टाइप गर्नु सुरु हुन्छ। अनि अर्को चाहिँ हाम्रो इन्टरफेस को बारेमा अब सामान्य परिचय हामीले थाहा हुनुपर्छ। यहाँनिर माथि तपाईँले डकुमेन्ट वान भनेर यो भनेको चाहिँ तपाईँको यो टाइटल बार भयो, यसमा चाहिँ तपाईँको के नामको डकुमेन्ट छ त्यो नाम देखाउँछ। अब अहिले चाहिँ हामीले चाहिँ यो डकुमेन्टलाई सेभ गरेको छैन, त्यही भएर डकुमेन्ट वान भनेर आइरहेछ। तपाईँले चाहिँ के सेभ गर्नुभएको छ भने चाहिँ के नाममा सेभ गर्नुभएको छ यहाँनिर चाहिँ त्यो टाइटल देखाउँछ। अनि त्यसै गरिकन अर्को छ यहाँनिर साइडमा, यसलाई चाहिँ भन्छन् क्विक एक्सेस टुल बार भन्छ। यसमा चाहिँ तपाईँले कुनै पनि टुलहरूलाई चाहिँ छिटो युज गर्नलाई, क्विकली युज गर्नको लागि चाहिँ यहाँनिर चाहिँ तपाईँले कुनै पनि अप्सनहरूलाई पिन गरेर राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ तपाईँ तलतिर फर्केको यहाँनिर ड्रप
डाउन एरो छ त्यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अनि विभिन्न तपाईँको अप्सनहरू छ। यहाँ अप्सनहरू मध्ये तपाईँलाई कुन चाहिँ चाहियो, जस्तो अब इमेल गर्ने अप्सन चाहियो भने इमेलमा यसरी क्लिक गर्नुहोस्। त्यो पनि हाम्रो इमेल गर्नुको लागि यहाँनिर क्विक एक्सेस टुल बारमा आउँछ। यसरी तपाईँले कुनै पनि अप्सनलाई चाहिँ तपाईँले क्विक एक्सेस टुल बारमा लिएर आएर त्यसमा क्लिक गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तो हुन्छ क्विक एक्सेस टुल बार भनेको चाहिँ। अनि त्यसपछि अर्को छ यहाँनिर चाहिँ तपाईँको यहाँनिर यस्तो देखेर छ यिनीहरू भनेको चाहिँ यो भनेको मेनु बार भयो। यसरी यहाँनिर होम ट्याब छ, इन्सर्ट ट्याब छ, पेज लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू, एक्रोब्याट, यिनीहरू यो भनेको चाहिँ हाम्रो मेनु बार भयो। तपाईँको होम ट्याब तपाईँले यसो क्लिक गर्नुभयो भने होम ट्याबमा विभिन्न यहाँ अप्सनहरू देखाउँछ। यो विभिन्न अप्सनहरू यो पट्टि जस्तो देखाउँछ। अनि यो यहाँनिर चाहिँ तपाईँले विभिन्न अप्सनहरू हुनुहुन्छ, यो अप्सनहरू युज गरेर तपाईँले डकुमेन्टमा काम गर्न सक्नुहुन्छ। यो अप्सनहरू युज गरेर डकुमेन्टमा काम गर्ने हो। अनि अर्को यहाँ इन्सर्टमा क्लिक गर्नुभयो भने फरक फरक अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी विभिन्न अप्सनहरू युज गरेर डकुमेन्टमा काम गरिन्छ। अनि त्यसै गरिकन तपाईँको यहाँनिर यो फाइल भनेर देखाएको छ। यो फाइलमा चाहिँ तपाईँको यो भनेको अफिस बटन हुन्छ। यदि तपाईँ 2007 काम गर्दै हुनुहुन्छ भनेदेखि 2010 चाहिँ यो फाइल भनेर आएको छ। यहाँनिर तपाईँले फाइलमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर विभिन्न अप्सनहरू छ, सेभ गर्ने, सेभ एज, विभिन्न किसिमको अब नयाँ ल्याउनको लागि, त्यसरी प्रिन्ट, सेभ, एक्जिट, विभिन्न किसिमको अप्सनहरू छ। त्यो हामी क्रोमसँग हेर्दै जानेछौँ। अनि त्यसै गरिकन तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो यो होराइजेन्टल रुलर छ। यो रुलर तपाईँले देखिराख्नु भएको छ यो रुलर। अनि त्यसपछि यहाँनिर हाम्रो भर्टिकल रुलर पनि छ। यसरी रुलरले चाहिँ तपाईँको कुन कुन एरियामा कति पार्टमा चाहिँ तपाईँले काम गर्दै हुनुहुन्छ भने यो मेजरमेन्ट गरिरहेको हुन्छ तपाईँले। अनि त्यसपछि यति कुराहरू जान्नु पऱ्यो। अनि त्यसपछि अर्को यहाँनिर छ तपाईँको यहाँनिर यसमा क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने तपाईँले डकुमेन्ट यो पेजलाई चाहिँ तलमाथि सार्न सक्नुहुन्छ यसरी। अनि त्यसै गरिकन अर्को भनेको यहाँनिर पेज नम्बर देखाइरहेको हुन्छ। अनि यहाँ चाहिँ वर्ड देखाइरहन्छ कतिवटा तपाईँले वर्ड टाइप गर्नुभयो। अनि अर्को भनेको यहाँनिर तपाईँको जुम इन, जुम आउट छ। तपाईँले यहाँनिर चाहिँ क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो सानो हुन्छ, यसरी यतापट्टि राइट साइडमा ड्र्याग गर्नुभयो भने चाहिँ ठुलो हुन्छ, जुम इन हुन्छ। यसरी माइनस र प्लस पनि छ। तपाईँले माइनसमा थिचेर जुम आउट गर्न सक्नुहुन्छ, प्लसमा थिचेर चाहिँ जुम इन गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ अब 100% राखिदिउँ। यसरी चाहिँ हाम्रो चाहिँ जुम इन र जुम आउट यहाँबाट पनि हुन्छ। यति कुराहरू चाहिँ हामीलाई थाहा हुनु पऱ्यो इन्टरफेसको बारेमा। अनि अब सबैभन्दा पहिला सुरु तपाईँले डकुमेन्टमा काम गर्दाखेरि तपाईँले सबभन्दा पहिला सुरु चाहिँ के गर्नु भन्दाखेरि तपाईँको पेजको साइज तपाईँले पहिला फिक्स गर्नुहोस्। किन भन्दाखेरि यदि तपाईँले डकुमेन्टमा काम गरिसक्नुभयो, तपाईँले पेजको साइज मिलेको छैन भने प्रिन्ट गर्दाखेरि तपाईँको राम्रोसँग प्रिन्ट नहुने, आधी मात्र प्रिन्ट आउने, त्यस्तो किसिमको समस्या आउन सक्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ म यहाँनिर पेज लेआउटमा जानको लागि चाहिँ पहिला सुरु तपाईँले पेज लेआउटमा क्लिक गर्नुहोस्। यसरी पेज लेआउटमा क्लिक गरिसके पछाडि तपाईँको यहाँनिर पेजको साइज छ, यहाँ साइजमा क्लिक गर्नुहोस्। साइजमा क्लिक गरेपछि तपाईँले कुन चाहिँ साइजको पेपरमा प्रिन्ट गर्ने हो। नर्मल्ली हाम्रो अफिसहरूमा नर्मल्ली चाहिँ एफओ साइजमा प्रिन्ट गरिन्छ, एफओ साइज पेपरमा। त्यो एफओ साइज पेपरमा यसरी सेलेक्ट गर्नुहोस्। पहिला सुरु पेपरको साइज सिलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गरिसके पछाडि तपाईँले यहाँनिर छ ओरिएन्टेसन। अब तपाईँलाई ओरिएन्टेसन भनेको छड्के खालको लेख्ने कि ठाडो खालको लेख्ने। ओरिएन्टेसनमा तपाईँले यहाँनिर चाहिँ ल्यान्डस्केप चुज गर्नुभयो भने यसरी हाम्रो यसरी यहाँनिर चाहिँ त्यो छड्के खालको भयो। अब तपाईँले पोर्ट्रेटमा राख्नुभयो भने यसरी हाम्रो चाहिँ ठाडो खालको हुन्छ। अब यसरी पहिला सुरु सेट गर्नुहोस् कुन चाहिँ ओरिएन्टेसनमा तपाईँ लेख्ने हो। अनि अर्को चाहिँ छ यहाँनिर मार्जिन तपाईँले सेट गर्नुहोस्। मार्जिन सेट गर्नको लागि चाहिँ तपाईँले कति मार्जिन राख्ने हो। जस्तो मार्जिनमा क्लिक गर्नुहोस्। मार्जिनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ कस्टम लास्ट कस्टम सेटिङ हुनेछ। सबै टपमा पनि 1 इन्च छोड्या छ। त्यसै गरिकन बटममा 1 इन्च, राइटमा 1 इन्च, लेफ्टमा 1 इन्च। यसरी तपाईँले विभिन्न किसिमको न्यारो मार्जिन छ, मोडरेट, यहाँनिर चाहिँ अनेक मार्जिन छ। तपाईँले यहाँनिर कुन चाहिँ मार्जिन तपाईँलाई चाहिएको छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ।
अनि त्यसै गरिकन अब यहाँनेरि देखाएको बाहेक तपाईँलाई अरू पनि मार्जिन तपाईँले राख्ने हो भनेदेखि तपाईँले कस्टम मार्जिनमा जाने हो या कस्टम मार्जिनमा गइसके पछाडि यानि तपाईँले टपमा कति इन्च राख्ने तपाईँले आफैले सेट गर्न सक्नुहुन्छ अनि त्यसै गरिकन बटममा कति इन्च राख्ने त्यो पनि तपाईँले आफै सेट गर्न सक्नुहुन्छ अनि त्यसै गरिकन लेफ्टमा कति इन्च राख्ने तपाईँले भने चाहिँ अब लेफ्टमा तपाईँले 1.5 राख्ने हो भनेदेखि यहाँ आएर यो माथितिर यसरी क्लिक गर्नुहोस् यसरी 1.5 इन्च पनि भयो तपाईँले यहाँ टाइप पनि गर्न सक्नुहुन्छ यसरी गरिसकेपछि तपाईँको यहाँनिर तपाईँको प्रिभ्यू देखाइरहेको हुन्छ यसरी लेफ्ट साइडमा चाहिँ 1.5 इन्च मार्जिन बस्छ अरू ठाउँमा चाहिँ तपाईँले जति जति राख्नुभयो त त्यति त्यति मार्जिन बस्छ यसलाई चाहिँ ल 1.1 पहिलेदेखि जस्तो थियो त्यस्तै गर्ने अनि त्यसरी तपाईँले यहाँ देख्नुहुन्छ यो गटर भनेको छ गटर भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यहाँनिर प्रिभ्यूमा देखाउँछ म यहाँनिर गटर चाहिँ तपाईँले 0.5 इन्च राख्ने हो भनेदेखि यहाँ गएर यसरी 0.5 इन्च भनेर यसरी राख्नुभयो भने यहाँनिर तपाईँले यदि पार्ट चाहिँ यहाँनिर तपाईँको एक्स्ट्रा छोडिन्छ मार्जिनमध्ये 1.1 इन्च छोडिन्छ अनि गटरको लागि चाहिँ 0.5 यहाँ छोडिन्छ त्यसपछि यदि तपाईँ स्टिच गरेर बुक बनाउने हो भने चाहिँ यसरी यहाँनिर गटर राखेर तपाईँले 0.5 इन्च अथवा तपाईँको कुन आवश्यकता अनुसार तपाईँले यहाँ गटर राखेर तपाईँले यो टाइप गर्न सक्नुहुन्छ प्रिन्ट गर्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ बुकमा यहाँ स्टिच लाउँदाखेरि चाहिँ तपाईँको यो कन्टेन्टहरू चाहिँ नछोपियोस् यसरी गटरको युज हुन्छ अनि त्यसै गटर पोजिसन छ यहाँनिर चाहिँ तपाईँले पोजिसन पनि चेन्ज गर्न सक्नुहुन्छ यो भनेको लेफ्ट साइडमा गटर आइरहेको छ तपाईँले चाहिँ यहाँनिर चाहिँ टपमा पनि राख्न सक्नुहुन्छ गटरलाई यसरी तपाईँले यो ओरिएन्टेसन अनुसार यसरी फरक फरक हुन्छ तपाईँले यसरी चाहिँ अब कता चाहियो तपाईँले आफ्नो आवश्यकता अनुसार गटरलाई राख्न सक्नुहुन्छ गटर भनेको चाहिँ यस्तो युज हुन्छ यहाँ चाहिँ ल्यान्डस्केप पनि यसरी राख्न सक्नुहुन्छ तपाईँले पोर्ट्रेट ओरिएन्टेसन यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ यसरी अनि त्यसपछि अर्को चाहिँ छ मल्टिपल पेजेसमा तपाईँले यहाँनिर चाहिँ नर्मल आइरहेको छ यहाँ चाहिँ विभिन्न किसिमको मिरर पनि तपाईँले यसरी राख्न सक्नुहुन्छ मिरर मार्जिन्स पनि यहाँनिर चाहिँ 2 पेजेस पर सिट भनेर छ यसरी एउटा सिटमा 2 पेज हुने गरी पनि यसरी राख्न सक्नुहुन्छ अनि बुक फोल्डको लागि यसरी पनि तपाईँले बनाउन सक्नुहुन्छ यसरी तपाईँले चाहिँ आफ्नो आवश्यकता अनुसार कस्तो खालको चाहियो त्यो राख्न सक्नुहुन्छ अब हामीले यहाँ चाहिँ गटर राख्दै छैनौँ त्यही भएर यहाँनिर चाहिँ यसलाई छोडिदिउँ मैले चाहिँ यसलाई गटर भनेर के हो भनेर यो त्यो जानिराख्यो भने राम्रो हुन्छ त्यही भएर यहाँनिर अनि अप्लाई फर यहाँनिर चाहिँ होल डकुमेन्ट छ तपाईँले यो सेटअप जुन तपाईँले सेट गर्नुभएको छ त्यो चाहिँ यहाँनिर अप्लाई फर भने दिस पोइन्ट फरवर्ड भनेको छ योबाट अगाडिको पार्टहरूमा अप्लाई गर्ने अथवा सबै डकुमेन्टमा अप्लाई गर्ने यहाँनिर चाहिँ तपाईँले सबै डकुमेन्टमा अप्लाई राख्यो भनेदेखि तपाईँले यो तपाईँले जुन सेट मार्जिन सेट गर्नुभएको छ यो सबै तपाईँले होल डकुमेन्टमा बस्छ त्यसरी ओके क्लिक गर्नुहोस् यसरी ओके क्लिक गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ यसरी सेट भयो ओरिएन्टेसन चाहिँ तपाईँले यसरी यहाँबाट पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ यसरी चेन्ज गरेर यसरी हाम्रो चाहिँ पेज पहिला सुरु सेट गर्ने यसरी सेट गरिसकेपछि अनि मात्र तपाईँले अरू काम गर्दाखेरि राम्रो हुन्छ अब यहाँनिर हामी होममा जाउँ होममा गइसकेपछि यहाँनिर तपाईँले काम लाग्ने फर्मेट प्रिन्टर भनेर देख्न सक्नुहुन्छ यसको युज कसरी गर्ने भनेर म देखाउँछु काम लाग्ने कुरा छ सबभन्दा पहिलो सुरु चाहिँ म तपाईँलाई यहाँ चाहिँ के गर्नु भन्दाखेरि एउटा रेन्डम प्याराग्राफ ल्याउनुको लागि चाहिँ इक्वल टु थित्नु आरएएनडी रेन्ड टाइप गर्नु त्यसपछि ब्राकेट दिनु कतिवटा प्याराग्राफ चाहियो 4 वटा प्याराग्राफ चाहियो भने 4 लेख्ने कमा दिने अनि प्याराग्राफमा कतिवटा सेन्टेन्स चाहियो 3 सेन्टेन्स चाहियो भने 3 लेख्ने कमा क्लोज गर्ने यसो गरिसके पछाडि तपाईँको यहाँनिर यसरी चाहिँ रेन्डम प्याराग्राफ आउँछ अनि यसरी आइसके पछाडि तपाईँलाई जस्तो अब यहाँ भएको चाहिँ तपाईँले फर्मेट प्रिन्टरको युज गर्न सिकाउँछु जस्तो अब यसलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोस् यसरी सेलेक्ट गरिसके पछाडि यसलाई हामीले चाहिँ बोल्ड गर्नु यसको
यहाँ गए फन्ट चेन्ज कर दूँ इस यहाँ आर तरी फन्ट चेन्ज कर सकूँ यहाँ आर इस यहाँ क्लिक कर इसी फोन कुछ फोन चाहिए तब फोन चेंज कर दिन फोन चेंज कर यहाँ फोन को साइज बढ़ाने का लगी इसमें क्लिक कर इसी फोन को साइज बढ़ फोन को साइज घटाने का इसमें क्लिक कर इसी साइज घट तब सपोज अब यहाँ फोन तब जैसे यहाँ भो यहाँ कति भादा खी ए एगारह बाह तेरह छेन चौदह छह छेन सोलह छ अब हमें फोन को साइज पंद्रह चाहिए तब यहाँ बढ़ा घटा इस लियान सकून पंद्रह साइज को फोन चाहिए तब यहीं आर इस क्लिक कर पंद्रह पंद्रह टाइप कर इंटर प्रेस कर पंद्रह इसी साइज पंद्रह हो इसी हम साइज फोन को साइज राख सकस पच्छी आर अब हमें यहाँ फोन को कलर यह रातो कलर बनाने वाले इसी रेड कलर यहाँ रातो देखा इसमें क्लिक कर रेड कलर का फन्ट भाई अर कलर चेंज कर सानो एरो ड्रप डाउन एरो में क्लिक कर यहाँ आर कलर चूज कर सकूँ इस कलर राख इस कलर में राख इसी भाई अब हम ये पार्ट को फन्ट को फर्मेट छुट्टे अरुण फर्मेट नर्मल छ अब हमी यो जस्तै अरु पनि बनाउन पर्यो भने देखिन तपाईले यसको फर्मेट अरुले पनि गर्नु भने तपाईले एकै गरेर फर्मेट गर्नु परेन त्यसको लागि के गर्न सक्नुहुन्छ भने पहिले सुरु यसलाई यसरी सिलेक्ट गर्नुस् यसरी सिलेक्ट गरिसकेपछि यहाँ नि फर्मेट प्रिन्टर भन्ने अप्सन छ तपाईले यस एकचोटी क्लिक गर्नुस् एकचोटी क्लिक गरिसकेपछि तपाईले जुन ठाउँमा गएर तपाईले यसरी सिलेक्ट गर्नुहुन्छ त्यो ठाउँको फन्ट चेन्ज भएर यसरी पहिलाको जस्तै छ त्यसरी बस्छ यसरी चाहिँ तपाईले एक ठाउँको फर्मेट कपी गरेर अर्को ठाउँमा फर्मेट पेस्ट गर्न सक्नुहुन्छ यसरी अनि अब तपाईले चाहिँ एक ठाउँमा बाहेक धेरै ठाउँमा फर्मेट चेन्ज गर्न पर्यो भने चाहिँ यसलाई यसरी तपाईले कपी गर्नुस् यसरी सिलेक्ट गर्नुस् सिलेक्ट गरिसकेपछि फर्मेट प्रिन्टरमा डबल क्लिक गर्नुस् अहि सिंगल क्लिक गरेको थियो अब चाहिँ डबल क्लिक गर्नुस् दुईचोटि क्लिक गरिसकेपछि अब तपाईले यहाँ नेरी चाहिँ जुन जुन ठाउँमा तपाईले सिलेक्ट गर्नुहुन्छ त्यो ठाउँको फर्मेट चेन्ज हुन्छ यसरी त जति पनि ठाउँमा तपाईले यसरी फर्मेट चेन्ज गर्दै जान सक्नुहुन्छ यसरी फर्मेट प्रिन्टरको युज भनेको यति हुन्छ अनि तपाईको काम सकिसकेपछि यो फर्मेट चेन्ज गर्ने काम सकिसकेपछि तपाईले फर्मेट प्रिन्टरलाई एकचोटि क्लिक गर्नुस् क्लिक गरिसकेपछि अब चाहिँ तपाईले जहाँ जहाँ सिलेक्ट गर्नुहुन्छ त्यो फर्मेट चेन्ज हुँदैन यसरी चाहिँ हामीले फर्मेट प्रिन्टर अप्सनको युज गर्न सक्छौँ अनि त्यसैगरी अर्को छ हाम्रो यहाँनिर चाहिँ क्लियर फर्मेटिङ भन्ने अप्सन छ यो हामीले थाहा हुनुपर्छ अब तपाईँले चाहिँ सबैलाई नर्मल बनाउनु पऱ्यो भनेदेखि चाहिँ के गर्नु भन्दाखेरि यसरी यसरी सिलेक्ट गर्नुहोस् सिलेक्ट गरिसकेपछि क्लियर फर्मेटिङमा यसरी क्लिक गर्नुभयो भने नर्मल अवस्थामा आउँछ जस्तो फर्मेटिङ भए पनि सुरुमा जस्तो थियो त्यस्तै फर्मेटिङमा आउँछ अब तपाईँले यसरी होल कन्टेन्टलाई सिलेक्ट गर्नुहोस् यसरी सिलेक्ट गरिसकेपछि क्लियर फर्मेटिङमा क्लिक गर्नुहोस् यसरी क्लिक गरिसकेपछि तपाईँको यो फर्मेटिङ पुरै नर्मल भयो यसरी क्लियर फर्मेटिङको युज यसरी गर्नुहोस् अनि त्यसपछि छ हामीलाई अब अर्को भनेको यहाँनिर हाइलाइट गर्नु पनि तपाईँलाई चाहियो भनेदेखि हाइलाइट पनि गर्न सक्नुहुन्छ जस्तो अब हामी कुनै पनि चाहिँ इम्पोर्टेन्ट लाइनहरू हुन्छ त्यसलाई हाइलाइट गर्नु पऱ्यो भनेदेखि यसरी सिलेक्ट गर्नुहोस् सिलेक्ट गरिसकेपछि अब यस यति पार्टलाई चाहिँ हाइलाइट गर्नु पऱ्यो निलो कलरले हाइलाइट गर्नु पऱ्यो भनेदेखि अब यहाँनिर चाहिँ पहेँलो आइरहेको छ निलो सिलेक्ट गर्नुको लागि हो सानो ड्रप डाउन कि एरोमा क्लिक गर्नुहोस् अनि यहाँनिर चाहिँ निलोमा यसरी क्लिक गर्नुहोस् यसरी क्लिक गरिसकेपछि यसरी हाम्रो यो पार्ट चाहिँ यसरी हाइलाइट भएको छ यसरी हामी हाइलाइट गर्न सक्छौँ अब हाइलाइट हटाउनको लागि चाहिँ तपाईँले यहाँनिर अन्डोमा क्लिक गरे पनि हुन्छ अन्डोमा क्लिक गर्यो भने यसरी हाइलाइट हट्यो फेरि तपाईँले रिडुमा क्लिक गर्नुभयो भने फेरि हाइलाइट आयो यस्तो किसिमको हुन्छ अन्डो र रिडुको अब तपाईँले अर्को तरिकाले नि हाइलाइट हटाउनुको लागि यसरी सेलेक्ट यसलाई सेलेक्ट गर्नुहोस् यही हाइलाइटमा गएर यो ड्रप डाउन किमा एरोमा क्लिक गरेर यहाँनिर चाहिँ नो कलर राख्नुभयो भने यसरी पनि हाइलाइट हट्छ यसरी हाइलाइट हटाउन सक्छौँ अनि अर्को भनेको हाम्रो चेन्ज केस अब हाम्रो चाहिँ केस चेन्ज गर्नु पऱ्यो भने पनि जस्तो केस चेन्ज भनेर के हो भन्दाखेरि तपाईँले सबैलाई चाहिँ स्मल लेटरमा लेख्नु पऱ्यो भने तपाईँले
हेर्ने चाहिँ यसरी सिलेक्ट गर्नुस्। यस सिलेक्ट गरिसकेपछि हेर्ने चाहिँ चेन्ज केस छ। यसमा आएपछि तपाईले हेर्ने चाहिँ ड्रप डाउन एरोमा क्लिक गर्नुस्। यसरी हेर्ने चाहिँ सेन्टेन्स केसमा छ अहिले। तपाईले चाहिँ लोअर केसमा राख्नु भयो भने सबै यो स्मल लेटर हुन्छ। यो लेखि कन्टेन्ट जति सबै स्मल लेटरमा लेखिन्छ। यसरी फेरि सिलेक्ट गर्नुस्। यसरी सिलेक्ट गरिसकेपछि यहाँ आएर तपाईले अपर केसमा राख्नु भयो भने चाहिँ सबै क्यापिटल लेटरमा लेखिन्छ। यसरी फेरि सिलेक्ट गर्नुस्। अनि यहाँनिर चाहिँ तपाईँले क्यापिटलाइज इज वर्डमा राख्नुभयो भने हरेक वर्डको पहिलो लेटर चाहिँ क्यापिटल हुन्छ। यसरी यहाँनिर अनको नि ओ क्यापिटल छ, दको नि टी क्यापिटल छ, इन्सर्टको नि आई क्यापिटल छ। यसरी हरेक वर्डको पहिलो लेटर क्यापिटल हुन्छ यसरी। अनि यसरी आएर यहाँनिर चाहिँ टुगल केसमा राख्नुभयो भने तपाईँले हरेक शब्दको हरेक वर्डको पहिलो लेटर बाहेक अरू सबै क्यापिटल हुन्छ, पहिलो लेटर चाहिँ स्मल हुन्छ। अनि यसरी चाहिँ हामीले चाहिँ चेन्ज केस गर्न सक्छौँ। अब यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले हेर्ने गरेर सेन्टेन्स केसमा राख्नुभयो भने चाहिँ सेन्टेन्समा चाहिँ हरेक पहिलो हरेक सेन्टेन्सको पहिलो वर्डको पहिलो लेटर चाहिँ क्यापिटल हुन्छ। यसरी चाहिँ सेन्टेन्स केसमा बस्छ। यसरी केस चेन्जको पनि यो तरिका भयो। अनि अरू छ तपाईँले यहाँनिर चाहिँ फर्मेट तपाईँले राख्नु पऱ्यो, बोल्ड राख्नु पऱ्यो नि। यसरी यहाँनिर सेलेक्ट गर्नुहोस्। यहाँनिर बोल्डमा क्लिक गर्नुभयो भने यो बोल्डमा बस्छ। फेरि बोल्डमा क्लिक गर्नुहोस्, यो हट्छ। इटालिकमा क्लिक गर्नुहोस्, यसरी इटालिक हुन्छ। फेरि क्लिक गर्नुहोस्, यसरी नर्मल हुन्छ। तपाईँ बोल्ड पनि गर्नु पऱ्यो, इटालिक पनि गर्नु पऱ्यो भने यसरी बोल्ड इटालिक दुइटै गर्नुहोस्। अन्डरलाइन गर्नु पऱ्यो भने अन्डरलाइनमा क्लिक गर्नुहोस्, फेरि क्लिक गर्नुहोस्, अन्डरलाइन हट्छ। अब अन्डरलाइन तपाईँले यहाँनिर क्लिक गर्दाखेरि यहाँ यस्तो खालको नर्मल अन्डरलाइन बस्छ। अन्डरलाइनको कलर पनि तपाईँले चेन्ज गरेर राख्न सक्नुहुन्छ। यसको लागि यहाँनिर ड्रप डाउन कीमा प्रेस गर्नुहोस्, यस क्लिक गर्नुहोस्। यस क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ विभिन्न किसिमको अन्डरलाइनहरू देख्न सक्नुहुन्छ। यसरी यहाँनिर चाहिँ तपाईँले अन्डरलाइन राख्न सक्नुहुन्छ। फेरि अन्डरलाइनको कलर चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने, यहाँबाट चाहिँ तपाईँले रेड कलरको अन्डरलाइन राख्नुपर्ने। यसरी क्लिक गर्नुहोस्, यसरी हाम्रो अन्डरलाइन रेड कलरको बस्छ। तपाईँले आफ्नो आवश्यकता अनुसार अन्डरलाइन गर्न सक्नुहुन्छ। अनि त्यसै गरिकन अर्को छ यहाँनिर स्ट्राइक थ्रु भन्ने छ। यो चाहिँ कस्तो भने तपाईँलाई सपोज ल युलाई चाहिँ काटेर देखाउनु पऱ्यो भनेदेखि यसरी युमा यसरी सेलेक्ट गर्नुहोस्, स्ट्राइक थ्रुमा यसरी क्लिक गर्नुहोस्। यो यहाँनिर यु चाहिँ काटेर देखियो, यसरी स्ट्राइक थ्रुको यु चाहिँ यसरी कट गरेर देखाउनु पऱ्यो भने युज हुन्छ। अनि त्यसै गरिकन अर्को छ, अब हामीले यहाँनिर चाहिँ सबस्क्रिप्ट, अर्को छ सुपर स्क्रिप्ट। अब यसलाई चाहिँ तपाईँले सबस्क्रिप्ट र सुपर स्क्रिप्टको युज भनेको चाहिँ जस्तो तपाईँले चाहिँ कुनै पनि केमिकल फर्मुलाहरू लेख्नु पऱ्यो भने युज हुन्छ। जस्तो सबस्क्रिप्टको युज हामी हेर्दैछौँ, त्यसको लागि चाहिँ H2O यसरी H2O भनेर लेख्नु पऱ्यो, पानीको फर्मुला H2O भनेर लेख्नु पऱ्यो भने यसलाई सेलेक्ट गरौँ। यसलाई सेलेक्ट गरिसके पछाडि यहाँनिर यसलाई चाहिँ ठुलो बनाइदिनु, देख्न सजिलो छ भने ठुलो बनाइदिउँ। यो ठुलो बनाइसकेपछि तपाईँले यहाँनिर गएर चेन्ज केसमा गएर तपाईँले यहाँनिर अप्पर केसमा राखिदिनु, यो सबै क्यापिटल लेटरमा भयो। त्यसपछि यहाँनिर टूलाई यस्तो सेलेक्ट गर्नुहोस्, यसलाई तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, अनि यसरी H2 हो भनेर बस्यो यसरी। अनि त्यसै गरिकन अर्को छ, अब यो भनेको चाहिँ सुपर स्क्रिप्ट भनेको चाहिँ A² पावरमा लेख्नु पऱ्यो भने तपाईँले यसरी सुपर स्क्रिप्ट राख्ने हो। जस्तो तपाईँले चाहिँ यहाँनिर चाहिँ ल A² माइनस B² लेख्नु पऱ्यो भने A² माइनस B² इक्वल टु ब्राकेट A+B ब्राकेट A-B हुन्छ। यसरी यसरी हुन्छ। अनि अब यसलाई पनि सेलेक्ट गरेर तपाईँले सबैलाई यो चाहिँ हाम्रो चाहिँ लोअर केसमा राखिदिनु। लोअर केस गरेपछि सबै यो स्मल लेटरमा बस्यो। अब तपाईँले टूलाई सेलेक्ट गर्ने, यसरी टूलाई सेलेक्ट गर्ने, सुपर स्क्रिप्टमा क्लिक गर्ने, यसरी टूलाई सेलेक्ट गर्ने, सुपर स्क्रिप्टमा यसरी क्लिक गर्ने, यसरी बस्यो यसरी। अब अन्डु गरिदिउँ। अन्डु गरिसकेपछि हामीले चाहिँ यसरी बस्यो, फेरि अन्डु गरिदिउँ, यसरी बस्यो। अब तपाईँले चाहिँ टूको ठाउँमा 3 पनि जति पनि राख्न सक्नुहुन्छ। टूको ठाउँमा 3 राख्नु पऱ्यो भने यसरी 3 राख्ने, जति पावर पनि देखाउन सक्यो यसरी। यसलाई सेलेक्ट गर्नुहोस्, यहाँनिर गएर सुपर स्क्रिप्टमा क्लिक गर्नुहोस्, फेरि यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसरी सुपर स्क्रिप्टमा क्लिक गर्नुहोस्। यसरी चाहिँ हामीले चाहिँ
यसलाई चाहिँ लोअर केसमा राख्दिएँ। सो लोअर केसमा राखेपछि हाम्रो यसरी बस्यो। यसरी चाहिँ यो तरिका मैले अब हामी बुलेट राख्नको लागि चाहिँ एउटा हामी प्याराग्राफ रेन्डम प्याराग्राफ ल्याउँदैछौँ। त्यसको लागि तपाईँले इक्वल टु थिच्नुहोस् किबोर्डमा, इक्वल टु थिच्नुहोस् अनि त्यसपछि आरएएनडी रेन्ड थिच्नुहोस्, ब्राकेट ओपन ब्राकेट क्लोज अनि इन्टर थिच्नुहोस्। यसरी इन्टर थिचिसकेपछि यहाँनिर चाहिँ हाम्रो तिनवटा प्याराग्राफ आउँछ, तिनवटा तिनवटा सेन्टेन्स भएको रेन्डम प्याराग्राफ आउँछ। अब हामीलाई चाहिँ बुलेट राख्नु पऱ्यो भनेदेखि सपोज हामीलाई फर्स्ट प्याराग्राफ सकेर सेकेन्ड फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफको बिचमा हामीलाई चाहिँ बुलेट राख्नु पऱ्यो भने यसरी हामी यसरी इन्टर प्रेस गरौँ अनि इन्टर प्रेस गरिसकेपछि बुलेटमा गएर क्लिक गर्नुहोस्। यसरी बुलेटमा गएर क्लिक गरेपछि यसरी बुलेट आउँछ अनि तपाईँले चाहिँ यहाँनिर जस्तो तपाईँको ल मोबाइलहरू छ अरे आइटमहरू मोबाइलहरू लेख्नु पऱ्यो। मोबाइलको पनि तपाईँले चाहिँ सब हेड लेख्नु पऱ्यो भनेदेखि तपाईँले ट्याब की प्रेस गर्नुहोस्। ट्याब की प्रेस गरेपछि यसरी आउँछ मोबाइलको नि। अब ब्रान्ड अनुसार स्यामसुङ हो भनेदेखि यसरी स्यामसुङ टाइप गर्नु, त्यसपछि ओप्पो हो भने ओप्पो भनेर टाइप गर्नु, त्यसपछि भिभो हो भने भिभो भनेर यसरी टाइप गर्नु अनि त्यसपछि यसरी हामीले टाइप गर्नुहोस्। यसरी टाइप गरिसकिसके सब हेड सकेपछि तपाईँले सिफ्ट प्लस ट्याब प्रेस गर्नु यसरी अनि फेरि हाम्रो चाहिँ मेन हेडमा आयो। त्यसपछि मोबाइलबाट टिभी हो भने यसरी टिभी टाइप गर्नुहोस् अनि त्यसपछि अझ इन्टर थिच्यो। त्यस पछाडि टिभी भयो, त्यसपछि हाम्रो कम्प्युटर हो नि कम्प्युटर, अनि त्यसरी गर्न ल्यापटप हो नि ल्यापटप। यसरी हामीले चाहिँ टाइप गर्न सक्छौँ। अब यो सकिसकेपछि फेरि अर्कोचोटि इन्टर थियो, दुईचोटि इन्टर थिचिसकेपछि यसरी हाम्रो चाहिँ मेन हेडमा आउँछ, बुलेट हट्छ। यसरी तपाईँले चाहिँ फेरि तपाईँले सेन्टेन्सहरूलाई चाहिँ यसरी कन्टिन्यू गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले बुलेटको प्रयोग गरिन्छ। बुलेट चाहिँ यहाँनिर तपाईँले आफ्नो अनुसार आफ्नो आवश्यकता अनुसार तपाईँले सानो ड्रप डाउन कीमा प्रेस गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँनिर चाहिँ विभिन्न किसिमको बुलेटहरू छ, यहाँबाट तपाईँले बुलेटहरू छान्न सक्नुहुन्छ। जस्तो तपाईँलाई बुलेट चाहिँ कस्तो खालको बुलेट चाहियो, जस्तो अब यसमा बुलेट लगाउनको लागि तपाईँले यसरी पहिला सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँनिर जस्तो एरो राख्ने हो भने यसरी एरोमा क्लिक गर्नुभयो भने यो बुलेट हाम्रो एरोमा बस्छ। यसरी हुन्छ, सब हेडमा पनि बुलेट चेन्ज गर्ने हो भने यसरी सब हेडलाई सेलेक्ट गर्यो, यसरी तपाईँले चाहिँ यहाँनिर गएर चाहिँ यस्तो राख्ने हो भने यसरी बुलेट चेन्ज गर्न सक्नुहुन्छ यसरी। अनि त्यसै गरी बुलेटको ठाउँमा तपाईँले नम्बरिङ राख्ने हो भने सबैलाई सेलेक्ट गर्नुहोस् अनि यहाँ चाहिँ नम्बर पनि यसरी राख्न सक्नुहुन्छ। यसरी नम्बर, अब नम्बर चाहिँ तपाईँले यहाँनिर सानो ड्रप डाउन कीमा प्रेस गर्न क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर चाहिँ विभिन्न किसिमको नम्बरिङहरू तपाईँले राख्न सक्नुहुन्छ। यसरी राख्ने हो भने यसरी राख्न सक्नुहुन्छ। यसरी हामी बुलेट नम्बरिङको युज गर्न सक्छौँ। अब तपाईँले बुलेटमा चाहिँ अब पिक्चरहरू पनि राख्न सक्नुहुन्छ, अरू बुलेट पनि यहाँनिर ड्रप डाउन कीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर डिफाइन न्यू बुलेट्समा जानु, यहाँ गएर तपाईँले चाहिँ सिम्बलमा गएर यसरी क्लिक गर्नुहोस्। यहाँ अनेक थरी सिम्बलहरू छ, यस्तो सिम्बल चाहियो भने यस्तो क्लिक गर्नुहोस् सिम्बलको अनि ओके गर्नुहोस्। यसरी हामीले चाहिँ सिम्बलको बुलेट बस्यो। फेरि तपाईँले त्यहाँ गएर डिफाइन न्यू बुलेटमा जानुहोस् अनि यो बुलेटको ठाउँमा तपाईँले चाहिँ यहाँ पिक्चरको पनि बुलेट ल्याउन सक्नुहुन्छ। पिक्चरमा क्लिक गर्नुहोस् तपाईँको अनि त्यसपछि इम्पोर्टमा जानुहोस्, कुन ठाउँमा तपाईँको पिक्चर छ यहाँनिर गएर तपाईँले जुन ठाउँमा पिक्चर छ त्यो ठाउँमा गएर खोल्नुहोस्, त्यो लोकेसनमा जानुहोस् अनि यसरी तपाईँले सपोज अब यसको पिक्चरको बुलेट राख्नु पऱ्यो भने यसलाई एडमा क्लिक गर्ने, एडमा क्लिक गरेपछि यो आइसकेको छ, यसमा क्लिक गर्नुहोस् ओके गर्नुहोस्। ओके गरिसकेपछि अब हामीले फेरि ओके गर्नुहोस्, यसरी हामीले त्यो पिक्चरको बुलेट यसरी बस्छ। यसरी हामीले चाहिँ बुलेटहरू राख्न सक्छौँ। अनि बुलेट पछि यहाँ मल्टी लेभल लिस्ट भन्ने छ, मल्टी लेभल लिस्टमा पनि तपाईँले क्लिक गरेर यहाँनिर चाहिँ तपाईँको कस्तो खालको मल्टी लेभल लिस्ट यसरी यहाँनिर छ तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मल्टी लेभल लिस्ट भनेको चाहिँ हाम्रो मेन हेड भयो, सब हेड अनि सब हेडको नि सब हेड यस्तो राख्नु पऱ्यो भने चाहिँ मल्टी लेभल लिस्टको प्रयोग हुन्छ। जस्तो यस्तो खालको वान मेन हेडलाई वान राख्ने
अनि सब हेडलाई 1.1 त्यसको सब हेडको पनि सब हेडलाई चाहिँ 1.1.1 यसरी राख्ने हो नि, यसरी क्लिक गर्नुस्। यसरी चाहिँ हाम्रो चाहिँ हेड र सब हेड यसरी बस्छ। यसरी मल्टी लेभल लिस्टको प्रयोग चाहिँ यसरी हुन्छ। अनि अब चाहिँ आएर हामी हेर्दैछौँ यहाँनेरि तपाईँको यहाँ अलाइनमेन्टहरू छ। जस्तो अब हाम्रो चाहिँ यो प्याराग्राफलाई हेरौँ, यो सेकेन्ड प्याराग्राफ हेरौँ, यसको लेफ्ट साइडमा चाहिँ सबै बराबर मिलेर बसेको छ, राइट साइडमा मिलेर बसेको छैन। यो किन भन्दाखेरि यहाँनिर हाम्रो लेफ्ट अलाइनमेन्टमा छ, त्यही भएर यस्तो बसेको लेफ्ट साइडमा बस मिलेर बस्छ लेफ्ट अलाइनमेन्टमा हुँदाखेरि। अनि तपाईँले हेर्दा चाहिँ सेन्ट्रल अलाइनमेन्टमा राख्नुभयो भने यसरी दुवैपट्टि साइडमा बराबर मिल्दैन। अनि तपाईँले राइट अलाइनमेन्टमा क्लिक गर्नुभयो भने यसरी दुवैपट्टि साइडमा अलाइनमेन्ट मिल्दैन, त राइट साइडमा मात्र अलाइनमेन्ट मिल्छ, बराबर हुन्छ, लेफ्ट साइडमा हुँदैन। यसरी चाहिँ प्याराग्राफलाई सेलेक्ट गर्यो, त्यसपछि जस्टिफाईमा राख्नुभयो भने चाहिँ तपाईँले दुइटैपट्टि साइडमा बराबर मिलेर बस्छ। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार अलाइनमेन्ट चुज गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अब हाम्रो यहाँनिर अर्को भनेको यहाँनिर यो छ इन्क्रिज इन्डेन्ट अनि डिक्रिज इन्डेन्ट छ। तपाईँले यहाँनिर इन्क्रिज इन्डेन्ट गर्नुभयो भने यसमा क्लिक गर्नुहोस्, यो यता यता यसरी सर्दै जान्छ। यसरी सर्दै गएर तपाईँले यहाँनिर चाहिँ एउटा स्पेस क्रिएट गर्न सक्नुहुन्छ। त्यो स्पेसमा चाहिँ तपाईँ पिक्चरहरू ल्याउनु पनि सक्नुहुन्छ। यसरी स्पेस बनाउनु पऱ्यो, यसरी तपाईँले अलाइनमेन्ट इन्क्रिज इन्डेन्ट गर्नु पऱ्यो। यहाँनिर चाहिँ लेफ्ट क्लिक गर्यो भने डिक्रिज इन्डेन्ट हुन्छ। यो इन्क्रिज इन्डेन्ट गर्नको लागि तपाईँले यहाँनिर पनि तपाईँले छ क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्, यसरी इन्क्रिज इन्डेन्ट हुन्छ। यसरी क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्, यसरी डिक्रिज इन्डेन्ट हुन्छ। सपोज यो प्याराग्राफको तपाईँले फर्स्टकोलाई मात्र यतापट्टि इन्क्रिज इन्डेन्ट गर्नु पऱ्यो भने माथि चाहिँ माथि क्लिक गर्नुहोस्, यसरी ड्र्याग गर्नुहोस्। यो हाम्रो चाहिँ माथिको पहिलो सेन्टेन्स मात्रै हाम्रो यो इन्क्रिज इन्डेन्ट भयो, पहिलो सेन्टेन्स मात्रै इन्क्रिज इन्डेन्ट भयो। यसरी लेख्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हामीले जान्नुपर्ने भनेको यहाँनिर छ प्याराग्राफको लाइन एन्ड स्पेसिङ। यो चाहिँ तपाईँले एउटा प्याराग्राफ सेलेक्ट गर्नुहोस्। यस प्याराग्राफ सेलेक्ट गरिसकेपछि अब यहाँनिर तपाईँले यसरी यहाँनिर चाहिँ स्पेसहरू तपाईँले कति ग्याप राख्ने भनेर यहाँ छ। तपाईँले 1 ग्याप राख्नुभयो भने यसरी यो यसको ग्याप यतिको बस्छ। अब तपाईँले सेलेक्ट गर्नुहोस् अनि त्यसपछि कुन चाहिँ तपाईँले प्याराग्राफमा कति ग्याप राख्ने, 2 राख्ने हो भने यसरी 2 भन्ने ग्याप यसरी बस्छ। ग्यापहरू इन्क्रिज डिक्रिज तपाईँले घटाउनु बढाउन सक्नुहुन्छ ग्यापलाई। यसरी यहाँनिर गएर तपाईँले 1.15 राख्नुभयो भने यसरी यसरी बस्यो। अनि त्यसै गरिकन अर्को कुरो भनेको यसरी सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यहाँनिर आएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्नुहोस्। यसरी गऱ्यो भने तपाईँको यो प्याराग्राफ पछाडिको स्पेस हट्छ यसरी। अनि त्यसपछि फेरि गएर तपाईँले चाहिँ एड स्पेस आफ्टर प्याराग्राफ गर्नुभयो भने यसरी यो प्याराग्राफ र यो प्याराग्राफ बिचको स्पेस बस्यो। अनि त्यसै गरिकन तपाईँले यहाँनिर गएर एड स्पेस बिफोर प्याराग्राफ राख्नुभयो भने यो प्याराग्राफको अगाडि पनि स्पेस बस्छ, यसरी स्पेस बढ्छ। जुन प्याराग्राफमा काम गर्ने हो त्यो प्याराग्राफमा क्लिक गरेर गर्दा पनि हुन्छ। यसरी रिमुभ आफ्टर पिरियड प्याराग्राफ गऱ्यो भने त्यो स्पेस रिमुभ हुन्छ, यसरी स्पेस रिमुभ हुन्छ। यति कुराहरू तपाईँले जान्नु पऱ्यो। अनि त्यसै गरिकन अर्को कुरा भनेको यहाँनिर तपाईँले जान्नुपर्ने कुराहरू, जस्तो यहाँनिर चाहिँ सेडिङ भन्ने छ। सेडिङ भनेको प्याराग्राफलाई तपाईँले हाइलाइट गर्नु पऱ्यो भनेदेखि सेडिङको युज गर्ने हो। सानो ड्रपडाउन किमा क्लिक गर्नुहोस् अनि यहाँनिर चाहिँ विभिन्न कलरहरू छ, तपाईँले आफूसँग कलरलाई कलर राखेर यसरी सेडिङ गर्न सक्नुहुन्छ। हटाउनको लागि नो कलरमा क्लिक गर्ने हट्छ। त्यसै गरी अर्को चाहिँ बोर्डर पनि राख्नु पऱ्यो भने जस्तो यसलाई सेलेक्ट गर्नुहोस्, यसको राइट साइडमा चाहिँ लाइन राख्नु पऱ्यो भने यहाँनिर गएर ड्रपडाउन एरोमा तपाईँले क्लिक गर्ने, लेफ्ट बोर्डरमा क्लिक गर्ने, यसरी लेफ्ट साइड मात्र आउँछ। अनि त्यसैले यहाँनिर तपाईँले आवश्यकता अनुसार आउटलाइन राख्नु पऱ्यो भने पुरै प्याराग्राफमा बोर्डर यसरी बस्छ। आफ्नो आवश्यकता अनुसार तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। हटाउनको लागि चाहिँ नो बोर्डरमा यसरी राख्ने हो।
अनि त्यसै गरिकन हाम्रो अब जान्नुपर्ने भनेको जस्तो यहाँनिर छ यो सो एन्ड हाइट भन्ने छ, यो भनेको चाहिँ तपाईँले कस्तो भन्दाखेरि यदि तपाईँले कुन कुन ठाउँमा इन्टर थिच्नु भएको छ अथवा पेज ब्रेक गर्नुभएको छ भनेदेखि त्यो पत्ता लगाउनुलाई, जस्तो अब यहाँबाट तपाईँले यो सेकेन्ड प्याराग्राफदेखि थर्ड प्याराग्राफमा चाहिँ अर्को पेजमा लेख्ने हो भने तपाईँले यहाँ नै गएर इन्सर्टमा गएर पेज लेआउटमा गएर तपाईँले ब्रेकमा गएर यहाँनिर चाहिँ नेक्स्ट पेज गर्नुहोस्, यो चाहिँ हाम्रो यति कन्टेन्ट चाहिँ यति पछाडि चाहिँ यहाँनिर नेक्स्ट पेजमा गएर पेज ब्रेक भएर नेक्स्ट पेजमा गएर बस्या हुन्छ। अब यस्तो कुराहरू इन्टर पेज ब्रेकहरू थाहा पाउनुको लागि चाहिँ तपाईँले सो एन्ड सो हाइट अप्सनको युज हुन्छ, त्यसको लागि यहाँनिर सो हाइटमा क्लिक गर्ने, यसरी क्लिक गरिसकेपछि तपाईँको कहाँ कहाँ पेज ब्रेक छ कहाँ कहाँ इन्टर थिचे छ भनेर यसरी अनि पत्ता लगाउँछ। ल यसलाई इन्टर थिचेसम्म सिलेक्ट गरेर तपाईँले डिलिट की प्रेस गर्नुहोस्, यसरी डिलिट की प्रेस गर्नुहोस्। यहाँ पनि तपाईँले इन्टर थिचिदिनुहोस्। ल इन्टर थिचिसकेपछि हाम्रो यहाँनिर चाहिँ पेज ब्रेक देखाइदियो, पेज ब्रेक देखाइदियो। अब पेज ब्रेकलाई यसरी हटाउनु पऱ्यो भने नि यसलाई सेलेक्ट गर्नुहोस्, क्लिक गरेर ड्र्याग गर्नु सेलेक्ट हुन्छ। सेलेक्ट गरिसकेपछि तपाईँले किबोर्डमा गएर डिलिट की प्रेस गर्नुहोस्, यसरी डिलिट की प्रेस गरिसकेपछि यसरी हाम्रो चाहिँ पेज ब्रेक हट्यो। यसरी पेज ब्रेक पनि हटाउनुको लागि हामीले चाहिँ यो सङ्केतहरूको युज हुन्छ। यसरी डिलिट गर्नुहोस्, यसरी डिलिट गरिसकेपछि इन्टर कहाँ कहाँ थिचेको छ, पेज ब्रेक कहाँ कहाँ थिचेको छ, हामीले चाहिँ यो मार्कले हेरेर सेलेक्ट गरेर डिलिट गर्न सक्छौँ। यसलाई चाहिँ यो मार्क यो सो एन्ड हाइट भन्ने यसको युज हुन्छ। अनि अर्को छ यहाँनिर चाहिँ सर्ट छ, सर्ट भनेको चाहिँ त्यस्तो तपाईँले अल्फाबेटिकल अर्डर अनुसार सर्टिङहरू गर्ने मिलाएर राख्ने त्यो कुरा भयो। यसरी सेलेक्ट गर्यो हेर्ने सर्टमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने एसेन्डिङ र डिसेन्डिङमा छ। तपाईँले एसेन्डिङ भनेको एदेखि एबिसिडी हुँदै त्यो एसेन्डिङ अर्डरमा राख्ने हो भने यसरी तपाईँले ओके गर्नुहोस्। यहाँनिर चाहिँ एबाट एबिसिडी हुँदै सी पहिला आयो, त्यहाँ सी माथि आयो, एल आयो, त्यसपछि एम आयो, त्यसपछि टी आयो, अनि त्यसपछि त्यसरी चाहिँ तपाईँको अल्फाबेटिकल अर्डर अनुसार यसरी सर्टिङ गर्ने काम हुन्छ। प्याराग्राफमा भएको अप्सनहरू चाहिँ यति कुरा चाहिँ तपाईँले जान्नु पऱ्यो। अनि त्यसै गरिकन अर्को भनेको यहाँनिर तपाईँले फाइन्ड एन्ड रिप्लेस जान्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई चाहिँ यहाँनिरबाट कुनै यो यति कन्टेन्टबाट तपाईँले कुनै शब्दलाई खोज्नु पऱ्यो, त्यो शब्द कति ठाउँमा आएको छ भनेर हेर्नु पऱ्यो भने तपाईँले यहाँ आएर फाइन्डमा क्लिक गर्नुहोस्, फाइन्डमा क्लिक गर्नुहोस्, यसरी फाइन्डमा क्लिक गर्नुहोस्। फाइन्डमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर चाहिँ अटोमेटिक यहाँनिर चाहिँ तपाईँले यहाँनिर के टाइप गर्नु पऱ्यो भने कुन चाहिँ शब्द खोज्नु भएको टाइप गर्नु पऱ्यो। यहाँ जस्तो तपाईँले डकुमेन्ट भन्ने वर्ड कहाँ कहाँ छ भनेर यसरी टाइप गर खोज्नु मन लाग्ने, यसरी डकुमेन्ट भनेर टाइप गर्नुहोस्। यहाँ चाहिँ यसरी हाइलाइट हुन्छ डकुमेन्ट भन्ने वर्डहरू, यसरी फाइन्डको चाहिँ यसरी युज हुन्छ। यसरी कुन कुन कुनै शब्द कहाँ कहाँ आएको छ भनेर हेर्नु पऱ्यो भने यो फाइन्डको युज हुन्छ। यसलाई हटाउनलाई यसरी क्लोज गरिदिउँ, यसरी क्लोज गरिसकेपछि फाइन्डको युज भयो। अब तपाईँलाई रिप्लेसको युज गर्नु मन लाग्यो भने त्यस्तो अवस्थामा रिप्लेस युज गर्ने अवस्थामा तपाईँले रिप्लेसमा जाने हो। रिप्लेसमा गइसकेपछि व्हाट फाइन भन्ने छ, यसमा चाहिँ कुन चाहिँ शब्द फाइन गर्ने त्यसलाई चाहिँ रिप्लेस गर्ने, के शब्दले रिप्लेस गर्ने। जस्तो अब हामीलाई चाहिँ डकुमेन्ट भन्ने फाइन गर्नु पऱ्यो नि, यसरी डकुमेन्ट भनेर तपाईँले यहाँ टाइप गर्नु पऱ्यो। डकुमेन्टलाई चाहिँ केले रिप्लेस गर्ने, डकुमेन्टलाई हटाएर कुन चाहिँ शब्द राख्ने, त्यो शब्द चाहिँ यहाँ फाइन रिप्लेस विथमा राख्नु पऱ्यो। अब हामीले चाहिँ डकुमेन्ट भन्ने शब्द हटाएर डक मात्र राख्नु पऱ्यो भने यसरी डक भनेर लेख्नुहोस्, त्यसपछि यहाँ गएर रिप्लेस अल गर्नुभयो भने तपाईँले जहाँ जहाँ डकुमेन्ट छ त्यहाँको त्यहाँको त्यसको ठाउँमा डकुमेन्ट बस्छ। अनि त्यसपछि तपाईँले फाइन नेक्स्ट गर्नुभयो भने चाहिँ यसरी फाइन नेक्स्ट गर्नुहोस्, फाइन नेक्स्ट गर्नुभएपछि तपाईँले यहाँनिर डकुमेन्ट यसरी देखाए, यसरी देखाइसके पछाडि फाइन नेक्स्ट भयो। तपाईँले रिप्लेस गर्न चाहने हो भने यसलाई चाहिँ यहाँ तपाईँले रिप्लेसमा क्लिक गर्ने, रिप्लेसमा क्लिक गरेपछि यो डक भन्ने तपाईँको बस्यो डकुमेन्टमा डक बस्यो। अनि यसो हेर्नु तपाईँले यसलाई पनि तपाईँले रिप्लेस गर्ने भने रिप्लेस गर्ने, यसलाई छोडेर अर्को ठाउँमा जाने हो भने तपाईँले फाइन नेक्स्ट गर्ने अनि अर्को ठाउँमा जान्छ, अनि यसलाई रिप्लेस गर्ने हो भने यसरी रिप्लेस गर्ने हो। अनि फेरि तपाईँले
फिर यहाँ माथि पनि फाइन्ड गरे, फाइन्ड गरिसकेपछि फेरि तपाईले रिप्लेस गर्ने हो भने यसलाई रिप्लेस गर्ने, फेरि फाइन नेक्स्ट भइसक्यो तपाईले अब यसलाई छोडेर अर्को ठाउँमा जाने हो भने फाइन नेक्स्ट गर्ने अनि त्यसपछि रिप्लेस गर्ने, यसरी गर्न सक्नुहुन्छ। अनि होल तपाईले सबैलाई रिप्लेस गर्ने भने चाहिँ रिप्लेस अल गर्दिने अनि ओके गर्नुस्, यसरी भयो भरको सबै चाहिँ रिप्लेस हुन्छ। यसरी फाइन एन्ड रिप्लेसको प्रयोग चाहिँ यसरी हुन्छ। अब हामी हेरौँ टेबल कसरी ल्याउने, टेबलमा कसरी काम गर्ने एमएस वर्डमा। त्यसको लागि टेबल ल्याउनको लागि इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस्। यसरी इन्सर्ट ट्याबमा क्लिक गरिसकेपछि यहाँ टेबल भनेर आउँछ, टेबलमा क्लिक गर्नुहोस्। यसरी टेबलमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यसरी हामी चाहिँ राइट साइडमा जान्छौँ भनेदेखि यसरी हामीले चाहिँ यहाँनिर कोलमको सङ्ख्या चुज हुन्छ, यहाँनिर म्याक्सिमम् तपाईँले 10 कोलम ल्याउन सक्नुहुन्छ। त्यसै गरी यतापट्टि यसरी पनि यसरी तलतिर सार्नुहुन्छ भनेदेखि तपाईँले म्याक्सिमम् 8 रो ल्याउन सक्नुहुन्छ। यसरी यसरी तपाईँले कतिवटा कलम चाहियो, कतिवटा रो चाहियो यसरी यहाँनिर ल्याउन सक्नुहुन्छ। यसरी क्लिक गर्नुहोस्, यसरी क्लिक गरिसकेपछि हाम्रो यति कोलम रो भएको टेबल आयो। त्यसको लागि अब हामीले चाहिँ अर्को तरिका पनि छ टेबल ल्याउने। यदि ठुलो खालको टेबल चाहियो भनेदेखि यसलाई हटाउँ, यसलाई हटाउनको लागि चाहिँ यहाँनिर क्लिक गर्नुहोस्, क्लिक गरेपछि राइट क्लिक गर्नुहोस् अनि त्यसपछि डिलिट टेबलमा क्लिक गर्नुहोस्, टेबल डिलिट हुन्छ। अनि त्यसपछि यहाँनिर तपाईँले टेबलमा आउनुहोस्, टेबलमा आइसकेपछि यहाँ इन्सर्ट टेबलमा जानुहोस्। इन्सर्ट टेबलमा गइसकेपछि अब यहाँनिर नम्बर अफ कोलम तपाईँले फिक्स गर्न सक्नुहुन्छ। सपोज हामीलाई ठुलो खालको चाहिँ टेबल चाहियो भने यहाँ आएर तपाईँले जस्तो 12 कोलम भएको टेबल चाहियो, त्यसमा चाहिँ रो चाहिँ 15 चाहियो भनेदेखि त्यस्तो अवस्थामा तपाईँले यहाँनिर आएर ओके क्लिक गर्नुहोस्, यसरी ठुलो खालको टेबल तपाईँले यसरी ल्याउन सक्नुहुन्छ। अनि यो टेबल ल्याइसकेपछि अब तपाईँले यहाँनिर चाहिँ नम्बरहरू भर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले के भर्नुपर्ने हो तपाईँले यहाँनिर कन्टेन्टहरू भर्न सक्नुहुन्छ। हामीले यहाँ चाहिँ ऱ्यान्डमली नम्बरहरू भरेका छौँ। अब हामीले यसमा काम गर्नु पऱ्यो भने जस्तो अब हामीले चाहिँ यहाँ पिलपिल गरिरहेको छ, यहाँनिर चाहिँ हाम्रो कोलम हाम्रो यो कर्सर छ। अब हामीले चाहिँ फेरि ब्याक आउनु पऱ्यो भने तपाईँले सिफ्ट प्लस ट्याब सिफ्ट थिचेर ट्याब थिच्दै जानुहोस्, यसरी ब्याक आउँछ। अगाडि बढ्नु पऱ्यो भने चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट अगाडि बढ्नु पऱ्यो भने चाहिँ ट्याब प्रेस गर्ने, यसरी ट्याब प्रेस गर्दाखेरि यसरी आउँछ। ब्याक आउनु पऱ्यो सिफ्ट ट्याब आउने, जस्तो यसलाई चेन्ज गर्नु पऱ्यो भने 88 बनाउनु पऱ्यो, यसरी 88 बनाउने, ट्याब प्रेस गर्ने, यसरी ट्याब प्रेस गर्दै गएपछि हामी चाहिँ यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नलाई ट्याब टेबलमा ट्याब थिच्नुहोस्, पछाडि आउनलाई सिफ्ट थिचेर ट्याब थिच्नुहोस्, यसरी तपाईँले टेबलमा अब अगाडि बढ्न सक्नुहुन्छ, पछाडि हट्न पनि यसरी सक्नुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ अर्को जान्नुपर्ने कुरा के हो भने जस्तो अब हामीलाई चाहिँ फर्स्ट कोलम र सेकेन्ड कोलमको बिचमा अर्को कोलम पनि फर्स्ट रो र सेकेन्ड रोको बिचमा अर्को रो पनि थप्नु पऱ्यो भनेदेखि तपाईँले फर्स्ट रोको अन्तिममा आउनुहोस् यसरी, अनि तपाईँले इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि यहाँनिर तपाईँको अर्को हाम्रो रो थपिन्छ, तपाईँले यहाँ चाहिँ नम्बरहरू फिल गर्न सक्नुहुन्छ। अनि अब हामीलाई चाहिँ कुनै पनि रो कलमहरू डिलिट गर्नु पऱ्यो भनेदेखि तपाईँले सेलेक्ट गर्ने, जस्तो अब हामीले चाहिँ थर्ड रो डिलिट गर्नु पऱ्यो, यसरी तपाईँले क्लिक गरेर सेलेक्ट गर्नुहोस्। यो सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ गएर राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि यहाँ डिलिट सेल्स भनेर आउँछ, डिलिट सेल भनेर आइसकेपछि डिलिट सेलमा क्लिक गर्नुहोस्, त्यसपछि डिलिट इन्टायर रोमा क्लिक गर्नुहोस्, यसरी डिलिट थिच्नुहोस्। अब यो हाम्रो चाहिँ रो डिलिट भइसकेको छ। त्यसै गरी कोलम डिलिट गर्नु पऱ्यो भने तपाईँले यसरी कोलम सेलेक्ट गर्ने हो, अनि त्यसपछि राइट क्लिक गर्ने, डिलिट सेल्समा जाने हो, अनि डिलिट इन्टायर कोलममा गर्नुभयो भने यसरी तपाईँको हाम्रो फर्स्ट कोलम यसरी डिलिट भयो। यसरी हामीले कुनै पनि कोलम रोलाई डिलिट गर्न सक्छौँ। अनि अब जस्तो अब हामीलाई चाहिँ सेलहरूलाई मर्ज गर्नु पऱ्यो,
भनेदेखि जस्तो अब हामीलाई चाहिँ यो दुईवटा सेललाई चाहिँ एउटै सेल बनाउनु पऱ्यो भनेदेखि यसरी तपाईँले जुन जुन सेललाई एउटै सेल बनाउने हो त्यो दुईवटा त्यो सेलहरूलाई चाहिँ तपाईँले सेलेक्ट गर्नु. जस्तो हामीलाई चाहिँ यो दुईवटा सेललाई एउटै बनाउनु पऱ्यो भनेदेखि यसरी सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर चाहिँ आएर मर्ज सेल भन्ने छ, मर्ज सेल्समा जानुहोस्. यसरी हाम्रो चाहिँ अब यो दुईवटा सेल चाहिँ एउटै सेल भइसकेको छ. यसरी तपाईँ जति पनि सेललाई चाहिँ मर्ज गरेर एउटै बनाउन सक्नुहुन्छ. त्यसको लागि यसरी राइट क्लिक गर्यो, मर्ज सेलमा गएपछि हाम्रो चाहिँ यसरी हाम्रो चाहिँ एउटै सेल बनाउन सक्छौँ. अनि त्यसै गरिकन अब हामीले एउटा सेललाई चाहिँ विभिन्न भागमा चाहिँ बाँड्नु पऱ्यो भने, जस्तो यो सेल छ, यो सेललाई चाहिँ अब डिभाइड गर्नु पऱ्यो भने तपाईँले राइट क्लिक गर्नुहोस्, जुन सेललाई डिभाइड गर्ने हो त्यो सेलमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, अनि त्यसपछि यहाँ स्प्लिट सेल भन्ने छ, स्प्लिटमा जाने, अनि त्यसरी नम्बर अफ कोलम, नम्बर अफ रो भन्ने छ. यसरी कोलम चाहिँ तपाईँले दुईवटा ल्याउने, रो एउटा ल्याउने हो भनेदेखि तपाईँले यहाँ यसरी यति छोडिदिनुहोस्, ओके गर्नुहोस्. यसरी हाम्रो चाहिँ यो सेल चाहिँ दुईवटा भागमा बाँड्यो. त्यसै गरिकन अब चारवटा भागमा बाँड्नु पर्ने, यसरी गर्नु, स्प्लिट सेलमा जाने हो, सेलमा गइसकेपछि यहाँनिर चाहिँ दुई दुई राख्नुभयो भने तपाईँले यहाँनिर चाहिँ तपाईँको यो सेल चाहिँ चारवटा बन्यो यसरी. अनि त्यसै गरिकन अब हामी चाहिँ पिक्चरहरू कसरी ल्याउने, पिक्चरहरू कसरी इन्सर्ट गर्ने त्यो पनि हेर्दैछौँ. त्यसलाई चाहिँ आरएनडी रेन टाइप गरौँ, ब्राकेट ओपन क्लोज इन्टर. त्यसपछि अब चाहिँ हामीलाई के गर्नु पऱ्यो भने यो फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफको बिचमा एउटा पिक्चर ल्याउनु पऱ्यो भनेदेखि तपाईँले, अनि त्यसपछि यहाँ गएर इन्सर्टमा जाने, पिक्चरमा जाने, पिक्चरमा क्लिक गर्नुहोस्. तपाईँको जुन लोकेसनमा पिक्चर छ त्यो लोकेसनमा जानुहोस्, मेरो चाहिँ पिक्चर यहाँनिर छ, यसलाई ल्याउँदैछौँ, इन्सर्ट क्लिक गरेँ, यसरी यो पिक्चर चाहिँ आयो. अब यहाँनिर यो पिक्चरलाई सानो बनाऊ, यसरी तपाईँले क्लिक गरेर ड्र्याग गर्नुहोस्, पिक्चर सानो बन्छ, क्लिक गरेर ड्र्याग गरौँ, यसरी पिक्चर सानो बन्छ. ल, यो पिक्चरलाई चाहिँ यताउता सार्नलाई यहाँनिर कठिन भइरहेछ, मिलिरहेको छैन. यो यहाँनिर यो डकुमेन्टको कन्टेन्टहरू पनि हो, मिलिरहेको छैन प्याराग्राफ. अब यो किन यस्तो भइरहेछ भन्दाखेरि, यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि, यसरी यसलाई क्लिक गरेर सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि पेज लेआउटमा जानुहोस्. पेज लेआउटमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले टेक्स्ट ऱ्याप, ऱ्याप टेक्स्ट भन्ने भेट्नुहुन्छ. त्यहाँ गएर यहाँनिर ड्रप डाउन कीमा क्लिक गर्नुहोस्. त्यसपछि यहाँनिर तपाईँले चाहिँ बिहाइन्ड द टेक्स्ट राख्नुभयो भने यो टेक्स्टभन्दा तपाईँको पछाडि पिक्चर जान्छ, इन फ्रन्ट अफ टेक्स्टमा राख्नु भने यसरी इन फ्रन्ट अफ टेक्स्ट भनेर आउँछ. तपाईँले चाहिँ यसरी इन फ्रन्ट अफ टेक्स्टमा राखिदिनुहोस्. यसरी राखिसकेपछि अब तपाईँले पिक्चरलाई जता पनि मुभ फ्रिली मुभ गर्न सक्नुहुन्छ. यसरी यसरी सपोज अब हामीलाई चाहिँ यहाँनिर पिक्चर राख्नु पऱ्यो भने पहिले सरी यसलाई यसरी क्लिक गरौँ, अनि यसलाई चाहिँ यसरी हामी चाहिँ इन्क्रिज इन्डेन्ट गरौँ. त्यसपछि हामीलाई पिक्चरलाई यसरी ड्र्याग गरेर अब यहाँनिर हामीले यसरी पिक्चर यसरी राख्न सक्छौँ, क्लिक गर्नु. यसरी चाहिँ हामीले चाहिँ पिक्चर ल्याउन सक्छौँ. अन्त पिक्चरमा हामीले क्याप्सन पनि राख्नु पऱ्यो भने पिक्चरमा क्लिक गर्नुहोस्, अनि रेफरेन्समा जानुहोस्, अनि इन्सर्ट क्याप्सन छ, इन्सर्ट क्याप्सनमा क्लिक गर्नुहोस्. अब क्याप्सनमा चाहिँ के लेख्ने हो त्यो चाहिँ यहाँ टाइप गर्नुहोस्. तपाईँले क्याप्सनमा चाहिँ तपाईँले मैले चाहिँ ल युट्युब ब्यानर भनेर टाइप गर्दै पिक्चरमा तपाईँले जे क्याप्सन राख्न सक्नु राख्नु पर्ने हो तपाईँको त्यो राख्न सक्नुहुन्छ. यसरी राखिसकेपछि हुन्छ लेबल चाहिँ यहाँनिर अब फिगर छ, त्यही भएर फिगरमा आइरहेछ. अब इक्वेसनहरू त्यसपछि टेबलहरूलाई पनि क्याप्सन दिन सक्ने भएर तपाईँले यहाँनिर चाहिँ टेबलहरूलाई पनि क्याप्सन दिन सक्नुहुन्छ. अब यो चाहिँ फिगर भएर फिगर चुज गरियो. त्यसपछि अब यहाँ पोजिसनमा चाहिँ तपाईँले बिलो सेलेक्टेड आइटम भनेर चाहिँ यो भनेको पिक्चरभन्दा तल क्याप्सन बस्छ. यदि तपाईँले अबभ सेलेक्टेड आइटम राख्नुभयो भने पिक्चरभन्दा माथि क्याप्सन बस्छ. अब हामी चाहिँ क्याप्सन पिक्चरभन्दा माथि राख्नलाई चाहिँ बिलो सेलेक्टेड आइटम राख्ने, त्यसपछि ओके गर्ने. ओके गरेपछि हाम्रो यहाँनिर चाहिँ क्याप्सन बसिसकेको छ. यसरी अब क्याप्सनलाई चाहिँ तपाईँले चाहिँ
एडजस्ट पनि गर्न सक्नुहुन्छ यसरी यसरी तपाईले राइट पट्टी साइडमा यसरी किबोर्डमा तपाईले एरो कीहरु यसरी प्रेस गरेर तपाईले म्यानेज गर्न सक्नुहुन्छ यसरी यसरी चाहिँ हामी पिक्चर ल्याउन सक्छौं अनि त्यसपछि अब हामीलाई चाहिँ क्लिप आर्ट ल्याउनु पर्ने छ भन्ने कि नि यहाँनेरी क्लिप आर्टमा जानी क्लिप आर्टमा गइसकेपछि तपाईले यहाँ चाहिँ क्लिप आर्टमा चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ जस्तो क्लिप आर्टमा कम्प्युटरको चाहियो भने क्लिप आर्ट चाहियो भने तपाईले यहाँ गएर कम्प्युटर भनेर यसरी टाइप गर्नु गोमा क्लिक गर्नु गोमा क्लिक गर्छ यहाँ विभिन्न क्लिप आर्टहरु आउँछ तपाईले यहाँ आफूलाई चाहिने क्लिप आर्ट सर्च गर्न सक्नुहुन्छ यहाँ अवेलेबल भएसम्म यहाँ देखाउँछ अनि यहाँ चाहिँ तपाईले क्लिप आर्ट ल्याउन सक्नुहुन्छ सपोज अब हामीलाई यो चाहियो भने यसलाई क्लिक गर्यो अनि त्यस यसरी हाम्रो चाहिँ यहाँ नि क्लिप आर्ट यसरी आयो अब क्लिप आर्ट पनि यो हाम्रो चाहिँ यताउता मुभ गर्न मिलिरा छैन अब यसलाई चाहिँ गर्नको लागि चाहिँ पेज लेआउटमा जाने इन फ्रन्ट अफ टेक्स्ट राख्दिने त्यसपछि अब यहाँ नि फ्रीली मुभ गर्न सक्छ यसरी जता मन लाग्यो जता चाहिन्छ आवश्यक छ त्यता लगेर यसरी हामीले क्लिप आर्ट ल्याउन सक्छ यसरी कुनै पनि तपाईँ क्लिप आर्ट ल्याउन सक्नुहुन्छ अनि त्यसै गरी अर्को चाहिँ हामीलाई सेपहरू ल्याउनु पर्यो भनेदेखि यहाँ सेपमा जाने सेपमा गएपछि विभिन्न सेपहरू छ तपाईँलाई अब जस्तो सर्कल चाहियो भने यसरी सर्कल ल्याउने सर्कल ल्यायो यसरी सर्कल ल्याउनु सक्नुहुन्छ अब यो चाहिँ कलर वाल कलर फिल भइरहेछ अब कलर फिल भएको छ तपाईँले यहाँनिर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ यसरी यसमा क्लिक गर्नुहोस् भित्र फिल हुँदैन अनि बाहिरको यो हाम्रो चाहिँ आउटलाइन चाहिँ अर्कै कलरमा छ हाम्रो चाहिँ आवश्यकता अनुसार यहाँनिर चाहिँ तपाईँले फिल पनि यहाँनिर जुन कलर चाहियो त्यो कलर फिल गर्न सक्नुहुन्छ नो फिलमा क्लिक गर्नुभयो भने नो फिल हुन्छ अनि त्यसपछि यहाँ आउटलाइन छ आउटलाइनमा चाहिँ तपाईँको सर्कल चाहिँ कस्तो कलरको हुने तपाईँलाई कालो खालको आउटलाइन चाहियो भने कालोमा यस्तो क्लिक गर्ने हो अनि आउटलाइनको नि तपाईँको यहाँनिर छ यसको वेट भनेको आउटलाइनको यो हाम्रो यसको मोटाइहरू चाहिँ तपाईँले यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ मोर आउटलाइन भन्ने छ मोर आउटलाइनमा क्लिक गरेर यहाँनिर चाहिँ विभिन्न किसिमको देखाइरहेछ यो आवश्यकता अनुसार तपाईँले गर्न सक्नुहुन्छ अहिले बेसिक लेभलमा चाहिँ हामीले के जान्नु पऱ्यो भने आउट लेभल लाइन चाहिँ यति हाम्रो यसरी मोटाइ आवश्यकता अनुसार हामीले आउटलाइन लिन सक्छौँ भनेर आउनु पऱ्यो यसरी क्लिक गरेँ आउटलाइन यति भयो अनि त्यसपछि अर्को छ यहाँनिर ड्यासेस यो चाहिँ आउटलाइन चाहिँ तपाईँको यस्तो डट डटको हुने हो कि यस्तो कस्तो खालको आउटलाइन चाहियो यस्तो चाहियो भने तपाईँले यसरी क्लिक गर्नुहोस् यस्तो खालको आउटलाइन बस्छ अनि त्यसै गरिकन छ सेप इफेक्टमा यसरी थ्री डी रोटेसनहरू पनि छ यदि तपाईँलाई कस्तो खालको चाहियो यस्तो चाहियो भने यसरी तपाईँले युज गर्न सक्नुहुन्छ यति कुराहरू चाहिँ सेपहरूको आउनु पऱ्यो त्यसै गरी तपाईँको यहाँनिर चाहिँ स्ट्रेट लाइन चाहियो भने स्ट्रेट लाइन पनि यसरी क्लिक गरेर ड्र गर्न सक्नु स्ट्रेट ड्र गर्नको लागि चाहिँ सिफ्ट प्रेस गर्नुहोस् सिफ्ट प्रेस गरेर यसरी तपाईँले स्ट्रेट लाइन यसरी ड्र गर्न सक्नुहुन्छ यताउता मुभ गर्नु पऱ्यो भने चाहिँ एरो कीले यसरी मुभ गर्नुहोस् यसरी मुभ गर्ने अनि यसको कलर चेन्ज गर्नु पऱ्यो भने नि आउटलाइनको कलर यहाँनिर चेन्ज गर्नु तपाईँलाई कस्तो खालको आउटलाइन चाहियो मोटाइ कति चाहियो यहाँनिर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ अब यसलाई क्लिक गरेर यसरी लम्ब्याउनु भयो भने यो लम्बिन्छ यसरी लम्ब्याउनु सक्नुहुन्छ यसलाई चाहिँ सिफ्ट थिच्नु भयो भने स्ट्रेट हुन्छ स्ट्रेट तान्नको लागि जहिले सिफ्ट थिच्ने हो अनि यसरी हामीले चाहिँ यिनीहरू ल्याउन सक्छौँ यति कुराहरू हामीलाई जान्नु पऱ्यो यो सेपहरूमा यसरी अरू सेपमा पनि तपाईँले यसरी काम गर्न सक्नुहुन्छ अनि त्यसै गरी अर्को छ हाम्रो यहाँनिर स्मार्ट आर्ट भन्ने छ स्मार्ट आर्टमा चाहिँ हामीले यहाँनिर विभिन्न किसिमको स्मार्ट आर्टहरू दिएको हुन्छ त्यो युज गर्न सक्छौँ जस्तो अब यहाँ हाम्रो यहाँ चाहिँ अल दिइरहेछ तपाईँले लिस्टको चाहिँ स्मार्ट आर्ट चाहियो भने लिस्टमा जाने प्रोसेसको चाहियो भने प्रोसेसमा जाने साइकलको चाहियो भने साइकलमा जाने यहाँनिर अब हायरार्की चाहियो भने हायरार्की यसरी म्याट्रिक्स पिरामिड चाहियो भने पिरामिड पिक्चरको चाहियो भने पिक्चर यसरी तपाईँले चाहिँ यहाँनिर जस्तो प्रोसेस चाहियो भनेदेखि जस्तो कस्तो ल यस्तो चाहियो भने यसलाई क्लिक गर्नुहोस् यसलाई क्लिक गरेर ओके गर्नुहोस् ओके गरेपछि हाम्रो यहाँनिर चाहिँ स्मार्ट आर्ट चाहि आइरहेछ यसलाई चाहिँ डिलिट गरिदिउँ
यसलाई पनि क्लिक गर्ने डिलिट की प्रेस गर्ने डिलिट भयो। अब यो हाम्रो स्मार्ट आर्ट चाहिँ यो चाहिँ प्रोसेसको भयो, प्रोसेस जस्तो कम्प्युटरको प्रोसेस भयो भने इनपुट इनपुट भयो, यता आएर क्लिक गर्नुहोस् प्रोसेस प्रोसेस भयो, त्यसपछि अर्को हेर्नु आयो आउटपुट आउटपुट भयो। अनि अब हाम्रो स्टोरेज पनि राख्नु पऱ्यो, यहाँनिर थप्नु पऱ्यो भने यसमा तपाईँले यहाँ आएर राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि एड सेपमा क्लिक गर्ने, एड सेप आफ्टर कि बिफोर, आफ्टरमा तपाईँले क्लिक गर्नु पछाडिपट्टि चाहिँ सेप एड हुन्छ भनेदेखि एड बिफोर गर्नुभयो भने अगाडिपट्टि सेप हुन्छ, हामीलाई पछाडि चाहियो एड सेप आफ्टर गएपछि हामीले यसरी तपाईँले कुनै पनि क्लिप आर्ट कुनै पनि स्मार्ट आर्टमा नपुगेको कुराहरू यसरी राइट क्लिक गरेर थप्न सक्नुहुन्छ। ल त स्टोरेज यसरी राख्नुभयो भने यसरी चाहिँ हामीले यसरी क्लिप आर्ट सरी यसरी चाहिँ हामीले चाहिँ स्मार्ट आर्टहरू चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ, यसरी स्मार्ट आर्टहरू युज गर्न सक्छौँ। यसरी त मैले चाहिँ आफ्नो आवश्यकता अनुसार डकुमेन्टमा स्मार्ट आर्टहरू क्लिक गर्न सक्नुहुन्छ। यसलाई डिलिट कीमा प्रेस गर्नुहोस्, डिलिट हुन्छ, डिलिट गर्नको लागि अब त्यसै गरिकन अब हामी अरू हेर्दैछौँ। अब हामीलाई चार्ट चाहियो भने चार्टमा जाने, चार्टमा चाहिँ कस्तो खालको कोलमको चार्ट चाहियो कि लाइनको चार्ट चाहियो कि पाई चार्ट चाहियो कि कस्तो खालको चार्ट हेर्ने चाहिँ विभिन्न किसिमको अप्सनहरू छ, तपाईँले चार्टहरू यहाँबाट ल्याउन सक्नुहुन्छ। जस्तो हामीलाई चाहिँ कोलम चार्ट चाहियो भने यहाँ कोलम चार्ट छ, कोलममा पनि अब यहाँनिर हामी हेर्न सक्छौँ। जस्तो यसमा क्लिक गरौँ, हामीलाई यस्तो चाहियो भने यसमा क्लिक गर्ने, ओके गर्ने, ओके गरिसकेपछि अब हाम्रो चाहिँ यहाँनिर चार्टहरू भर्नको लागि यहाँनिर चाहिँ अप्सनहरू आउँछ, यो आफै यहाँनिर एक्सेलमा खोलिदिन्छ। अब यहाँनिर चाहिँ क्याटागोरी वान भन्ने छ, क्याटागोरी टू थ्री फोर भन्ने छ, त्यसमा चाहिँ तपाईँले क्याटागोरीको ठाउँमा के राख्ने हो यहाँनिर क्लिक गरेर जस्तो अब यहाँ चाहिँ इयर राख्ने हो भने 2016 भनेर राख्ने हो भने 2016 राखिदिनुहोस्, क्याटेगोरी टूमा इन्टर गर्नुहोस्। 2017 राख्ने हो भने 2017 राखिदिने, अनि त्यसै गरिकन 2018 राख्ने हो भने 2018 राखिदिने, अनि त्यसपछि 2019 राखिदिने। र यसरी राखिसकेपछि तपाईँले यहाँनिर चाहिँ यो क्याटेगोरीमा लेखेको ठाउँमा तपाईँले यहाँनिर गएर कस्टमाइज गर्न सक्नुहुन्छ, यसरी तपाईँले यहाँनिर गएर चार्ट बनाउन सक्नुहुन्छ। अनि अब यहाँनिर चाहिँ सेरिज वान, सेरिज टू, सेरिज यसो थ्री भनेर छ, यो भनेको चाहिँ यहाँनिर तपाईँले सेरिज वानमा चाहिँ जस्तो अब हामीलाई चाहिँ स्टुडेन्ट्सहरूको अब बोइज स्टुडेन्ट्स राख्नु पऱ्यो भने यसरी यहाँनिर बोइज राखिदिनु, बोइज भयो, त्यसपछि यहाँनिर गर्ल्स राख्ने, त्यसै गरिकन सिरिज टूमा चाहिँ टिचर्स राखिदिउँ। त्यसो टिचर राख्यो भने यहाँनिर गएर हामीले चाहिँ यो भयो 2016 हाम्रो निलो कलर चाहिँ बोइज भयो, यदि बोइज थिए त्यसपछि यहाँनिर गएर यो रेड कलरको चाहिँ हाम्रो गर्ल्स भयो, त्यसै भनेदेखि त्यसरी टिचर चाहिँ हाम्रो यसरी ग्रिन कलरको भयो। यसरी हामीले चाहिँ यहाँनिर आफ्नो डेटाहरू नि फिट गर्न फिल गर्न सक्छौँ। जस्तो हाम्रो चाहिँ बोइज 100 भयो भनेदेखि बोइज 100 राख्ने, गर्ल्स 150 भयो भने 150 भनेर राख्नुहोस्। अनि त्यसै गरी टिचर्स भनेको 5 भने यसरी 5 भनेर राख्नुहोस्। यसरी नै तपाईँले चाहिँ आफ्नो डेटाहरू यसरी फिल गरेर तपाईँले यसरी चार्टहरू बनाउन सक्नुहुन्छ। ल यसरी चाहिँ हामीले कुनै पनि चार्ट ल्याउनको लागि चाहिँ यसरी हामीले चाहिँ चार्ट ल्याउन सक्छौँ। यसलाई क्लोज गरिदिउँ। अब हामीले चाहिँ यसरी हाम्रो यहाँ चार्ट आइरहेको छ, यसरी हामीले चार्टहरू ल्याउन सक्छौँ। यसरी चार्ट भयो, यसलाई चाहिँ डिलिट गर्नुको लागि चाहिँ यसरी डिलिट कीमा प्रेस गर्नुहोस्, चार्ट डिलिट भइसक्यो। यसरी हामी चार्ट ल्याउन सक्छौँ। अनि त्यसै गरिकन अब हामीले अर्को जान्नुपर्ने भनेको हामी चाहिँ टेक्स्ट बक्स ल्याउनु पऱ्यो भनेदेखि तपाईँले यहाँनिर टेक्स्ट बक्समा गएर क्लिक गर्नुहोस्,
क्लिक गरेपछि हाम्रो चाहिँ कुनै पनि बक्स लिएर त्यो बक्स भित्र टेक्स्ट लेख्नु पर्यो भने यहाँ टेक्स्ट बक्स ल्याउन सक्छौ यस्तो चाहियो भने यस्तो टेक्स्ट बक्स ल्याउन सक्छौ यहाँ नेरी यसरी यस्तो ल्याएर अब टेक्स्ट बक्स भित्र हामीले चाहिँ आफ्नो कन्टेन्टहरु लेख्न सक्छौ लेख्न सक्छौ अनि यो टेक्स्ट चाहिँ तपाईले आफ्नो किसिमको टेक्स्ट पनि ल्याउन सक्नुहुन्छ क्लिक गरे डिलिट हुन्छ तपाईले यहाँ नेरी गएर चाहिँ इन्सर्ट मा क्लिक गरेर हेर्ने चाहिँ अब टेक्स्ट बक्स ड्र पनि गर्न सक्नुहुन्छ क्लिक गर्नुस् यसरी टेक्स्ट बक्स क्लिक गरेर ड्र्याग गर्नुस् टेक्स्ट बक्स ड्र गर्न सक्नुहुन्छ त्यसरी अब यहाँ आफ्नो किसिमको कम्प्युटर भनेर यसरी तपाईले टेक्स्ट बक्स पनि ल्याएर कस्टमाइज गर्न सक्नुहुन्छ यताउता सार्न पर्यो भने यसरी यताउता सार्न सक्नुहुन्छ रेन्डमली अब कता चाहियो त्यता टेक्स्ट बक्स ल्याउन सक्नुहुन्छ ल अब चाहिँ हामी चाहिँ यहाँनिर गएर हेडर फुटर हेर्दैछौँ जस्तो यो पेजमा हेडर फुटर राख्नु पर्यो भनेदेखि यहाँनिर हेडर फुटर भन्ने अप्सन छ तपाईँले हेडरमा क्लिक गरेर यसरी तपाईँले चाहिँ हेडरको यहाँनिर विभिन्न अप्सनहरू छ यहाँ गएर तपाईँले यसरी क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले हेडर राख्न सक्नुहुन्छ हेडरमा चाहिँ तपाईँले यहाँनिर गएर जस्तो होसन्न कम्प्युटर हो भने यसरी यसरी राखिसकेपछि अब हाम्रो चाहिँ हेडर बसिया छ अब यसरी डबल क्लिक गर्नुहोस् डबल क्लिक गरिसकेपछि हाम्रो यहाँ माथि हेडर यसरी देखायो यसरी हामी चाहिँ हेडर राख्न सक्छौँ त्यसै गरिकन हामीले फुटरलाई पनि राख्न सक्छौँ फुटरमा क्लिक गर्ने तपाईँ कस्तो खालको फुटर राख्ने हो यसो राख्ने भने यस्तो क्लिक गर्ने अब हाम्रो यहाँ पनि फुटर राख्न सक्नुहुन्छ यसरी यसरी फुटर राख्न सक्नुहुन्छ अनि डबल क्लिक गर्नुहोस् अनि डबल क्लिक गरेपछि यसरी हाम्रो चाहिँ हेडर फुटर यसरी बस्यो यस्तो यति कुराहरू चाहिँ तपाईँले हेडर फुटरसँग सम्बन्धित त्यति कुराहरू जान्नु पऱ्यो अनि त्यसै गरिकन हेडर फुटर हटाउनको लागि चाहिँ तपाईँले यदि हेडर फुटर हटाउनु चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँ हेडरमा जाने यहाँ गएर रिमुभ हेडरमा क्लिक गर्नु भने हट्छ एडिट हेडरमा गएर तपाईँले हेडरलाई चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ अब हामी चाहिँ हेडर हटाउनु पऱ्यो भने यहाँ गएर रिमुभ हेडरमा गर्ने हेडर हट्छ त्यसै गरी फुटरमा गएर रिमुभ फुटर गर्ने यसरी फुटर पनि हट्छ डबल क्लिक गर्नुहोस् यसरी नर्मल हुन्छ हेडर फुटर पनि यसरी हामीले राख्न सक्छौँ अनि त्यसै गरी चाहिँ हाम्रो पेज नम्बर राख्नु पऱ्यो भनेदेखि यहाँनिर पेज नम्बरमा क्लिक गर्ने पेज यहाँनिर चाहिँ टप बटन कहाँ कहाँ पेज नम्बर राख्ने अब हामीलाई टपमा राख्नु पऱ्यो भने यसरी सेलेक्ट गर्न सक्छौँ बटममा राख्नु पऱ्यो भने यसरी हामीले चाहिँ बटम पेज जस्तो यस्तो राख्नु पऱ्यो भने बटम भने टप नै राखिदिउँ टपमा सपोज हामीले यस्तो पेज नम्बर राख्नु पऱ्यो यहाँ गएर क्लिक गर्ने क्लिक गरिसकेपछि यसरी हाम्रो चाहिँ पेज नम्बर यसरी 1-2 हुँदै यसरी पेज नम्बर बस्छ यसरी अब हाम्रो चाहिँ पेज नम्बर यसरी बसिया छ अब तपाईँले पेज नम्बर हटाउनु पऱ्यो भने चाहिँ यहाँ गएर पेज नम्बरमा जाने रिमुभ पेज नम्बरमा तपाईँले क्लिक गर्नुभयो भने पेज नम्बर यसरी हट्छ यसरी पेज नम्बर ल्याउन हटाउन सक्नुहुन्छ अब हामी यहाँ हेर्दैछौँ यहाँनिर स्क्रिनसट लिनको लागि यहाँनिर स्क्रिनसट लिने अप्सन छ यदि तपाईँलाई चाहिँ स्क्रिनसट लिनु पऱ्यो डेस्कटपको भनेदेखि तपाईँले यहाँ स्क्रिनसटमा जाने जस्तो अब हामी यसमा क्लिक गरौँ अनि यहाँ स्क्रिनसटमा गएर क्लिक गर्नुहोस् अनि स्क्रिन क्लिपिङमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर चाहिँ तपाईँको डेस्कटपको पार्ट चाहिँ तपाईँले यहाँ आएर यसरी सेलेक्ट गर्नुहोस् सपोज तपाईँले यति जति चाहिँ स्क्रिनसट चाहियो भनेदेखि यसरी छोडिदिनुहोस् यसरी छोडिदिइसकेपछि यसरी हामीले चाहिँ स्क्रिनसट डेस्कटपको स्क्रिनसट यसरी ल्याउन सक्छौँ यो चाहिँ हाम्रो चाहिँ टेक्स्टसँग बसिरहेको छ अब यसलाई चाहिँ हामी इन फ्रन्ट अफ टेक्स्टमा ल्याउनको लागि पेज लेआउटमा आउनुहोस् त्यसपछि यहाँनिर आइसकेपछि ऱ्याप टेक्स्टमा जानुहोस् त्यसपछि यहाँ इन फ्रन्ट अफ टेक्स्ट राख्नुहोस् अनि त्यसपछि अब तपाईँले चाहिँ यो चाहिँ टेक्स्टभन्दा अगाडि आइपुग्छ यो पिक्चर अब तपाईँले यहाँनिर आएर यसलाई क्लिक गर्नुहोस्
यसलाई चाहिँ इन्डेन्ट लाई चाहिँ यसरी इन्क्रिज गर्नुस् अनि यसलाई क्लिक गर्नुस् यसरी तपाईँले चाहिँ मिला राख्ने भने यसरी क्लिक गरेर ड्र्याग गरेर एडजस्ट गर्ने यसरी एडजस्ट गरेर तपाईँले यहाँनिर यसरी राख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले स्क्रिनसटलाई ल्याएर यसरी हामीले राख्न सक्छौँ यस्तो यसको युज चाहिँ यस्तो हुन्छ अनि त्यसै गरिकन अर्को हामीलाई थाहा हुनुपर्ने भनेको ड्रप क्याप ड्रप क्याप भनेको चाहिँ जस्तो यहाँनिर तपाईँले यसमा क्लिक गर्नुहोस् ड्रप क्यापमा यसरी क्लिक गर्नुहोस् ड्रप क्यापमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यस्तो यस्तो ड्रप क्याप चाहिन्छ नि तपाईँले यस्तोमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि हाम्रो यो ड्रप क्याप यसरी बस्छ यसरी तपाईँले यस्तो खालको अगाडिको लेटर अगाडिको वर्डको पहिलो लेटरलाई चाहिँ यस्तो हाइलाइट गरेर ठुलो बनाउने भने हो भनेदेखि यसलाई चाहिँ हामी ड्रप क्याप भन्छ यसरी हामी चाहिँ ड्रप क्याप राख्न सक्छौँ यहाँनिर गएर तपाईँले ड्रप क्याप यसरी राख्न सक्नुहुन्छ यसरी तपाईँको यसरी ड्रप क्याप यसरी राख्नुभयो भने यसरी हाम्रो ड्रप क्याप यसरी अप्सन यसरी युज हुन्छ अनि त्यसै गरिकन अब हामीलाई चाहिँ सपोज यहाँनिर चाहिँ हामीलाई डेट चाहियो भने आज करेन्ट डेट चाहियो भने डेट एन्ड टाइममा जाने त्यसरी क्लिक गर्नुहोस् क्लिक गरेपछि डेटको फर्मेटहरू आउँछ यसरी फर्मेट आएपछि तपाईँलाई यसरी यसमा क्लिक तपाईँलाई चाहिँ फर्मेट यस्तो मन पऱ्यो भने यसमा गएर तपाईँले यसरी क्लिक गर्नु यो ठाउँमा चाहिँ हाम्रो डेट आइसक्यो आजको डेट यसरी डेट एन्ड टाइमबाट राख्न सक्नुहुन्छ अनि त्यसै गरिकन अब हामीले यसलाई चाहिँ मेट्नुको लागि चाहिँ कन्ट्रोल ए प्रेस गर्नुहोस् कन्ट्रोल ए प्रेस गर्नुहोस् डिलिट की प्रेस गर्नुहोस् सबै कुरा मेटिसकेको छ अब त्यसपछि हामीले अर्को कुरा भनेको वर्ड आर्ट जस्तो मैले चाहिँ होसना कम्प्युटर भनेर लेखेँ यसरी होसना कम्प्युटर भनेर लेखेँ यसलाई सेलेक्ट गरेँ यसरी वर्ड आर्टमा गएर क्लिक गरेँ त्यसपछि यहाँनिर चाहिँ विभिन्न किसिमको वर्ड आर्टहरू अप्सनहरू छ यस्तो क्लिक गरेँ नि हाम्रो यसरी वर्ड आर्ट भयो यसरी चाहिँ तपाईँले यहाँ भएको वर्ड आर्टहरूलाई चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ त्यहाँ ल्याउन सक्नुहुन्छ अनि तपाईँले यहाँनिर चाहिँ कस्टमाइज पनि गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ फिल कलर केले फिल गर्ने हो यहाँ कलर चुज गर्न सक्नुहुन्छ यसरी सेपहरू ब्याकग्राउन्डहरू यसरी यसरी आउटलाइन के को राख्ने हो कुन चाहिँ राख्ने हो ल यसरी चाहिँ तपाईँले चाहिँ वर्ड आर्टको पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ वर्ड आर्टहरू यिनीहरू चाहिँ तपाईँले आफ्नो हिसाबले तपाईँले आफ्नो क्रिएटिभिटी अनुसार तपाईँले आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ अनि त्यसै गरिकन अब हाम्रो यसलाई अन्डु गरिदिउँ ल अनि त्यसपछि यहाँनिर छ इक्वेसन छ सिम्बोल भनिन्छ पहिला सुरु सिम्बोललाई हेरौँ सिम्बोल तपाईँले कुनै किसिमको सिम्बोल चाहियो भने यहाँनिर आएर तपाईँले विभिन्न सिम्बोलहरू छ यहाँनिर देखाइरहेको छ करेन्टली युज सिम्बोलहरू यहाँ देखाउँछ तपाईँले मोर सिम्बोलमा गएर सर यहाँनिर चाहिँ तपाईँको सिम्बोलहरू खोजेर तपाईँ ल्याउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार जस्तो अब हामीलाई चाहिँ सिम्बोल चाहियो ल ल जस्तो अब हामीलाई चाहिँ यस्तो सिम्बोल चाहियो भने यसमा क्लिक गर्ने इन्सर्ट गर्ने क्लोज गर्ने यसरी हाम्रो चाहिँ यो सिम्बोल यहाँनिर आइसकेको छ यसरी चाहिँ तपाईँले सिम्बोलहरू ल्याउन सक्नुहुन्छ यसलाई इन्क्रिज गरेर यसलाई यसरी साइज गरिदिउँ यसरी चाहिँ तपाईँले सिम्बोल ल्याउन सक्नुहुन्छ सिम्बोल कुनै पनि सिम्बोल तपाईँले चाहियो भने यहाँनिरबाट सिम्बोल ल्याउन सक्नुहुन्छ अब हामी यहाँ इन्सर्ट ट्याबमा क्लिक गरेर इन्सर्ट ट्याबमा इक्वेसन भन्ने अप्सन छ यो इक्वेसन भन्ने अप्सन चाहिँ म्याथमेटिकल फर्मुलाहरू इक्वेसनहरू टाइप गर्नको लागि चाहिँ प्रयोग गरिन्छ त्यसको लागि चाहिँ अब यहाँनिर मैले एक्जाम्पलको लागि इक्वेसन यहाँनिर इक्वेसन देखाइरहेको छु यस्तो खालको इक्वेसनहरू टाइप गर्नलाई चाहिँ यहाँनिर इक्वेसनमा जाने हो इक्वेसनमा गइसकेपछि यहाँनिर तपाईँले चाहिँ विभिन्न किसिमको यहाँनिर चाहिँ पहिल्यै सामान्य किसिमको इक्वेसनहरू दिइरहेको हुन्छ तपाईँलाई चाहिँ अब यहाँनिर चाहिँ नयाँ इक्वेसन टाइप गर्नुपर्ने भने इन्सर्ट न्यू इक्वेसनमा जाने त्यहाँ गइसकेपछि अब तपाईँले चाहिँ आफूलाई चाहिएको इक्वेसनहरू तपाईँले टाइप गर्न सक्नुहुन्छ जस्तो एक्स टाइप गर्नुपर्यो भने एक्स त्यसपछि इक्वल टु टाइप गर्नुहोस् एक्स इक्वल टु तपाईँले चाहिँ जस्तो ए माइनस
बी भनेर यसरी टाइप गर्नु पर्ने, यसरी टाइप गर्न सक्नुहुन्छ। अनि त्यसै गरिकन यहाँनेरि तपाईँले एक्स इक्वल टु फ्रैक्शनमा राख्नु पर्यो भनेदेखि तपाईँले यहाँनेरि फ्रैक्शनमा क्लिक गर्नुस्। फ्रैक्शनमा क्लिक गरिसकेपछि अब फ्रैक्शन कस्तो किसिमको हो तपाईँले यस्तो भने यस्तोमा क्लिक गर्नुस्। अनि त्यसपछि यहाँनेरि एक्स इक्वल टु ए ए लेख्नु अनि क्लिक गर्नु, यसमा चाहिँ बी लेख्नु। यदि भइसकेपछि यो इक्वेसन भइसकेको छ अब तपाईँले यहाँनिर बिचमा यसरी क्लिक गर्नुहोस्। यसरी बिचमा क्लिक गरिसके पछाडि माइनस माइनस लेख्नुहोस्। माइनस लेखिसके पछाडि यहाँनिर चाहिँ फेरि तपाईँले यस्तै लेख्नु पऱ्यो भने यहाँ के चाहियो तपाईँले त्यो लेख्ने, फेरि इक्वेसन फ्र्याक्सन चाहियो भने फ्र्याक्सनमा क्लिक गर्ने, माइनस एम भयो यसमा क्लिक गर्यो एन राख्यो। यसरी चाहिँ तपाईँले यसरी एउटा इक्वेसन बन्यो। यसरी तपाईँले इक्वेसनहरू बनाउन सक्नुहुन्छ। अनि अब अर्को नि हामी इक्वेसन बनाउँदैछौँ। अब इक्वेसन तपाईँले जस्तो पावरवाला इक्वेसन बनाउनु पऱ्यो भनेदेखि जस्तो यहाँनिर एक्स इक्वेसनको लागि चाहिँ पहिला सुरु तपाईँ यहाँनिर गएर इक्वेसनमा जानु पऱ्यो। त्यसपछि न्यू इक्वेसनमा जाने, यहाँनिर गएर एक्स इक्वल टु तपाईँले जस्तो एक्स इक्वल टु तपाईँले यहाँनिर आएर पावरवाला राख्नु पऱ्यो भने यसरी यहाँ राख्ने, यहाँ पावरमा राख्ने तपाईँले एक्स इक्वल टु भनेको यहाँनिर गएर ए लेख्ने, यहाँ क्लिक गर्यो बी लेख्ने, फेरि यहाँ बिचमा क्लिक गरिसकेपछि मात्रै माइनस लेख्ने, फेरि तपाईँले यहाँनिर गएर पावरवाला हो भने पावरवाला यसरी लेख्ने, अनि यहाँ क्लिक गर्ने बी लेख्ने, बीको पावरमा पनि यसरी सी हो भने यसरी राख्ने। यसरी हामीले इक्वेसन क्रिएट गर्न सक्छौँ। त्यसै गरिकन अब हामी चाहिँ यो इक्वेसन चाहिँ कसरी बनाउँदै हेर्दैछौँ। त्यसको लागि इन्सर्टमा गयो, इक्वेसनमा गयो, त्यसपछि न्यू इक्वेसनमा गयो, त्यसपछि यहाँ आएर एक्स टाइप गर्यो एक्स इक्वल टु। अब अर्को चाहिँ यहाँनिर छ यो भनेको फ्र्याक्सनमा लेखिरहेको छ, माथिल्लो पार्ट र तलको पार्ट डिभाइड गर्नु पऱ्यो। त्यसको लागि चाहिँ यहाँ फ्र्याक्सनमा चुज गर्नुहोस्, यस्तो क्लिक गर्नुहोस्, अनि यहाँ चाहिँ क्लिक गर्नुहोस्, यहाँ चाहिँ माइनस बी, अनि त्यसपछि यसमा क्लिक गर्यो प्लस माइनस। अब यहाँनिर चाहिँ रुटवाला छ, रुटवालाको लागि रेडिकलमा गयो यस्तो छ त्यो, यस्तोमा क्लिक गर्यो, यस्तोमा क्लिक गरेपछि फेरि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो पावरवालामा छ, स्क्रिप्टमा छ, यसमा क्लिक गर्यो, यसरी क्लिक गर्यो। यसमा क्लिक गरिसके पछाडि यहाँनिर फेरि क्लिक गर्नुहोस्, बी राख्नुहोस्, अनि फेरि सानो बक्समा क्लिक गर्नुहोस्, त्यसपछि टु राख्नुहोस्, अनि त्यसपछि यहाँ साइडमा आएर यसरी क्लिक गर्नुहोस्, अनि यहाँ माइनस राख्नुहोस्, त्यसपछि फोर राख्नुहोस्, त्यसपछि ए राख्नुहोस्, अनि त्यसपछि सी राख्नुहोस्। यसरी भयो, अनि सानो बक्समा आएर क्लिक गर्नुहोस्, त्यसपछि सानो बक्समा टु ए छ, टु ए टाइप गर्नुहोस्। यसरी हाम्रो चाहिँ यो इक्वेसन बन्यो। अब हामीले यो इक्वेसनहरूलाई यहाँनिर जस्तो यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्यो यसपछि यहाँ सानो इक्वेसन भन्ने इक्वेसन अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर विभिन्न अप्सनहरू छ, जस्तो यसलाई चाहिँ सेभ एज न्यू इक्वेसन भनेर तपाईँले यो इक्वेसनले सेभ पनि गर्न सक्नुहुन्छ। सेभ एज न्यू इक्वेसनमा गएर तपाईँले नाम दिएर ओके गर्नुभयो भने यो इक्वेसन सेभ हुन्छ पछि युज गर्नको लागि। अनि त्यसै गरिकन यहाँनिर चाहिँ प्रोफेसनलमा छ अहिले, यसलाई लिनियरमा राख्नु पऱ्यो नि, यसरी लिनियरमा यसरी बस्छ। तपाईँले प्रोफेसनलमा राख्नुभयो भने यसरी प्रोफेसनलमा बस्छ। अनि त्यसै गरिकन यहाँनिर अर्को जानुपर्ने भनेको यहाँ जस्टिफिकेसन छ, यहाँ हाम्रो चाहिँ लेफ्ट साइडमा छ, तपाईँले राइट साइडमा लाने हो भने यसरी राइट साइडमा जान्छ। त्यसै गरिकन यहाँनिर गएर तपाईँले सेन्टरमा जानु भने सेन्टरमा बस्छ। यसरी तपाईँले जस्टिफिकेसन यसरी चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो इक्वेसनलाई डिलिट गर्नु पऱ्यो भने तपाईँले
यसमा क्लिक गरे त्यसपछि यहाँनिर सानो डट डट वाला छ यसमा यस्तो क्लिक गर्ने यसमा क्लिक गरेपछि कीबोर्डमा डिलिट की प्रेस गर्नुस् यसरी हाम्रो इक्वेसन डिलिट हुन्छ यसरी हामीले चाहिँ यो इक्वेसनहरुको चाहिँ फिचर युज गरेर इक्वेसन टाइप गर्न सक्छौ अरु पनि तपाईलाई अरु पनि इक्वेसनहरु त आएन भन्दै कमेन्टमा भन्न सक्नुहुन्छ म टाइप गरेर तपाईलाई अर्को भिडियोमा देखाइदिने छु अब हामी पेज लेआउटको बाँकी कुरा हेर्दैछौँ जस्तो यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ कोलमहरू चाहिँ तपाईँले यहाँनिर एउटै कोलममा लेखिरहेको छ तपाईँलाई चाहिँ सपोज यिनीहरूलाई कोलम चाहिँ यहाँनिर टु कोलम थ्री कोलम लेफ्ट कोलम राइट कोलम विभिन्न किसिमको छ जस्तो अब हामीलाई चाहिँ यहाँनिर चाहिँ टु कोलममा राख्नु पऱ्यो यसरी हाम्रो चाहिँ कन्टेन्टहरू यसरी टु कोलममा बस्छ तपाईँले कुनै पनि कन्टेन्ट यसरी कोलममा चेन्ज गर्न सक्नुहुन्छ जस्तो यहाँनिर चाहिँ थ्रीमा राख्नुभयो भने यसरी थ्री कोलम बन्छ अनि त्यसै गरिकन लेफ्ट कोलममा राख्नुभयो भने यसरी लेफ्ट कोलममा बन्छ अनि त्यसै गरिकन राइट कोलममा राख्ने राइट कोलममा बन्छ अनि त्यसपछि मोर कोलममा गएर तपाईँले आफ्नो आवश्यकता अनुसार नम्बर अफ कोलममा तपाईँले चुज गर्न सक्नुहुन्छ जस्तो अब कोलममा हामी तपाईँले यहाँनिर फोर टाइप गर्नुभयो भने फोरवटा कोलम आउँछ फोर टाइप गरेर यहाँनिर ओके गरिदिनुहोस् यहाँनिर चाहिँ हाम्रो कोलम चारवटा कोलममा लेखिएछ यसरी अनि त्यसपछि यहाँनिर आएर अरू कुराहरू पनि सेट गर्न सक्नुहुन्छ यहाँनिर अब कोलम विथहरू छ यहाँ कोलमको यहाँनिर मोटाइहरू कति बराबर राख्ने हो भने तपाईँले यहाँनिर चाहिँ बराबर आफ्नो टाइप गर्नुहोस् जस्तो यहाँनिर चाहिँ 2.3 जस्तो कोलम चाहिँ तपाईँले दुई दुई इन्च राख्ने हो भनेदेखि यहाँनिर आएर तपाईँले दुई दुई इन्च राखिदिनु यहाँनिर गरौँ इन्क्रिज गरिदिउँ यसरी दुई राखिदिउँ भनेपछि दुई दुई मिल्दैन रहेछ अनुपात मिलाएर तपाईँले आवश्यकता अनुसार यहाँ यसलाई चाहिँ घटाइदिने यसलाई घटाइदियो यसलाई पनि घटाइदियो भनेदेखि यसरी 1.5 यसरी तपाईँले अनुपात मिलाएर यसरी राख्यो भने चाहिँ यसरी चाहिँ तपाईँ कोलमहरू बढाउन सक्नुहुन्छ यसरी कोलमको चाहिँ युजहरू यति हो यसलाई नर्मलमा ल्याउनलाई वानमा राखिदिउँ यसरी भइहाल्यो अनि त्यसै गरी अर्को छ हामीले चाहिँ ब्रेकहरू छ ब्रेक भनेको पेज ब्रेकहरू तपाईँले अघि पनि हेर्नुभएछ जस्तो कुनै पनि पार्टलाई तपाईँले छुट्याउनु पऱ्यो भने जस्तो यहाँनिर पहिलो प्याराग्राफ दोस्रो प्याराग्राफ चाहिँ यो पेजमा राख्ने तेस्रो प्याराग्राफदेखि तपाईँले यसलाई चाहिँ अर्को पेजमा लाने हो भने पेज ब्रेकमा गएर तपाईँले यहाँ गएर नेक्स्ट पेजमा गर्नुहोस् त्यो यदि पहिलो प्याराग्राफ दोस्रो प्याराग्राफ चाहिँ फर्स्ट पेजमा आयो अनि त्यसपछि बाँकी चाहिँ अर्को प्याराग्राफमा आयो यसरी गर्न सक्नुहुन्छ यसलाई अन्डु गरिदिउँ अन्डु गरेपछि यसरी भयो अनि त्यसै गरी अर्को छ यहाँनिर चाहिँ लाइन नम्बर्स छ जस्तो तपाईँले चाहिँ यहाँनिर कन्टेन्टहरूको चाहिँ लाइनहरू देखाउनु पऱ्यो भने यहाँनिर चाहिँ कन्टिन्युस गर्नु यहाँनिर चाहिँ तपाईँ चाहिँ कतिवटा लाइन छ यहाँनिर देखाइदिन्छ यसरी लाइनहरू नि ल्याउनु पर्ने हुन्छ यहाँबाट हो यहाँनिर चाहिँ ननमा राख्दै लाइन हट्यो अनि त्यसपछि अर्को छ यहाँनिर चाहिँ हाइफनेसन छ यो हाइफनेसन भनेको चाहिँ तपाईँको जस्तो कुनै पनि शब्द यता माथि लेख्नु भ्याएन भनेदेखि त्यसलाई चाहिँ हाइफन दिएर लेखिन्छ जस्तो यहाँनिर चाहिँ यो प्याराग्राफलाई सिलेक्ट गरौँ यहाँ हाइफनमा क्लिक गरौँ यहाँ अटोमेटिकमा यहाँनिर चाहिँ हाइफन अटोमेटिकमा यसरी राख्यो भनेदेखि यहाँनिर चाहिँ यहाँ ओभरअल भनेर वर्ड छ यो ओभरअल भन्ने एउटै वर्ड हो यहाँनिर ओभर लेखेर हाइफन लेखेको छ अनि त्यसमा चाहिँ अल चाहिँ यहाँ लेखेको छ यस्तरी यहाँनिर फर यहाँ फर्म्याटको चाहिँ फर यहाँ छ अनि म्याट चाहिँ यहाँ छ फर्म्याट यसरी फर लेखेर हाइफन दिएर यसरी लेख्नेलाई हाइफोन भनेर भनियो ननमा राख्यो नि यो हाइफन लेखिँदैन अनि त्यसै गरी अर्को छ भने यहाँनिर वाटरमार्क तपाईँले वाटरमार्क राख्नु पऱ्यो नि यहाँ वाटरमार्कमा क्लिक गर्नुहोस् वाटरमार्कमा क्लिक गरेपछि यहाँनिर चाहिँ डिफल्ट वाटरमार्क छ तपाईँले चाहिँ जस्तो यहाँनिर चाहिँ नो कपी डु नट कपी अथवा कन्फिडेन्सियल यस्तो राख्नु पऱ्यो भने यसरी हाम्रो चाहिँ वाटरमार्क यसरी आइरहेको हुन्छ यसरी वाटरमार्क बसेको छ अनि त्यसपछि यसलाई चाहिँ तपाईँले वाटरमार्क हटाउनुलाई चाहिँ यहाँ रिमुभ वाटरमार्कमा जाने हो अनि तपाईँले आफ्नै वाटरमार्क पनि राख्न सक्नुहुन्छ त्यसको लागि चाहिँ यहाँनिर गएर तपाईँले कस्टम वाटरमार्कमा क्लिक गर्नुहोस् कस्टम वाटरमार्कमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईँको कस्टम आफ्नो किसिमको वाटरमार्क राख्न सक्नुहुन्छ पिक्चरहरूलाई पनि वाटरमार्क राख्न सक्नुहुन्छ टेक्स्टलाई पनि वाटरमार्क राख्न सक्नुहुन्छ पिक्चर राख्ने हो भने यहाँनिर पिक्चरमा सेलेक्ट गर्ने अनि क्लिक
सिलेक्ट पिक्चर में क्लिक करने अंत कुन ठाउँ पिक्चर छ लोकेशन छ त्यसलाई ल्याउने यसरी इन्सर्ट गर्ने ओके गरिसकेपछि यसरी पिक्चर चाहिँ वाटरमार्क बस्छ यसरी पिक्चरलाई पनि हामीले वाटरमार्क राख्न सक्छौँ त्यसै गरेर नै हाम्रो टेक्स्टलाई पनि वाटरमार्क राख्न सक्छौँ टेक्स्टलाई चाहिँ टेक्स्ट वाटरमार्कमा क्लिक गर्ने त्यसपछि टेक्स्टमा चाहिँ तपाईँले यहाँनिर तपाईँले टेक्स्टमा के राख्ने हो जस्तो म चाहिँ च्यानलको नाम राख्दैछु हेलो सुन्न कम्प्युटर भनेर यसरी राख्नुहोस् यसरी राखिसके पछाडि तपाईँले यसलाई ओके गर्नुभयो भने त्योभन्दा पछाडि चाहिँ त्योभन्दा अगाडि तपाईँले के जान्नु चाहिँ फन्ट क्यालिब्रीमा छ यानि फन्ट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ कुन फन्टमा राख्ने अनि त्यसै गरिकन साइज पनि यहाँनिर अटो साइज छ आफूले कस्टम गर्न सक्नुहुन्छ त्यसरी कलर पनि तपाईँले यहाँनिर चाहिँ कलरहरू छ तपाईँले यहाँनिर यसरी रेड कलरहरू पनि यसरी रेड कलर राख्न सक्नुहुन्छ यहाँनिर लेआउट चाहिँ डायगोनल र होराइजेन्टल छ डायगोनल राख्ने भने डायगोनल चुज गर्नुहोस् होराइजेन्टल राख्ने भने यसरी होराइजेन्टल राख्नु भने सिधा आउँछ डायगोनल राख्यो भने छड्के खालको आयो यसरी ओके गर्थे ओके गरिसकेपछि यसरी चाहिँ हाम्रो चाहिँ वाटरमार्क बस्छ अन्त यसरी वाटरमार्क हटाउनुलाई चाहिँ यहाँनिर आएर रिमुभ वाटरमार्कमा राखिदिनुहोस् रिमुभ वाटरमार्क भयो अनि अर्को छ पेज कलर पेज कलरमा आएर क्लिक गर्नुहोस् यहाँनिर चाहिँ पेजमा तपाईँको कलर यसरी कुन कलर राख्नुपर्ने हो यस्तो कलर राख्नुपर्ने यसरी पेज कलर यसरी तपाईँले आफ्नो आफ्नो इच्छाले पेजको कलर पनि राख्न सक्नुहुन्छ अनि मोर कलरमा गएर तपाईँले अरू कलर पनि यहाँनिर चुज गर्न सक्नुहुन्छ यसरी यहाँनिर आएर कलरहरू चुज गर्न सक्नुहुन्छ स्ट्यान्डर्डमा चुज गरेर यसरी तपाईँले स्ट्यान्डर्ड कलरहरू पनि ल्याउनु सक्नुहुन्छ त्यसपछि ओके गर्नुहोस् यहाँनिर चाहिँ कलर बस्छ त्यसरी चाहिँ हामीले कलर बस्न सक्छ अनि हटाउनुको लागि चाहिँ नो कलरमा राख्ने हो यसरी कलर हट्छ अनि त्यसै गरी अर्को छ हामीले आउनु पर्ने भनेको बोर्डर राख्नको लागि जस्तो बोर्डर राख्नु पऱ्यो भने बोर्डरमा क्लिक गर्नुहोस् बोर्डरमा क्लिक गरेपछि बोर्डर पनि यहाँनिर तपाईँको बक्समा राख्ने कि स्याडोमा राख्ने कि थ्रीडीमा राख्ने कि तपाईँ यहाँ विभिन्न अप्सनहरू छ तपाईँले चुज गर्ने जस्तो हामीले बक्समा राख्नु पऱ्यो भने यसरी बक्समा चुज गर्ने चुज गरिसके पछाडि तपाईँले यहाँनिर चाहिँ कलरको के अरे यहाँनिर बोर्डरको स्टाइलहरू छ यहाँनिर बोर्डरको स्टाइलहरू छ बोर्डरको स्टाइलमा तपाईँले कस्तो खालको बोर्डर राख्ने हो यसरी बोर्डरको स्टाइलहरू चुज गर्नुहोस् जस्तो यस्तै राख्नु भने यस्तै चुज गर्नुहोस् अनि कलर चाहिँ छ त यहाँनिर तपाईँले कलर पनि चुज गर्न सक्नुहुन्छ कलर चुज गर्नुलाई चाहिँ यहाँ रेडमा राख्नुहोस् रेड कलर चुज भयो अनि चाहिँ यहाँ विथ छ बोर्डरको मोटाई कति राख्ने हो यसरी चाहिँ तपाईँले चाहिँ मोटाई पनि यसरी चुज गर्न सक्नुहुन्छ त्यसै गरिकन बोर्डरको त्यहाँ आर्ट पनि हुन्छ तपाईँले आर्टमा पनि बोर्डरको ठाउँमा आर्ट पनि युज गर्न सक्नुहुन्छ लाइनको ठाउँमा चाहिँ आर्ट युज गर्न सक्नुहुन्छ जस्तो तपाईँले चाहिँ यस्तो आर्ट मन पऱ्यो भने यसलाई क्लिक गर्नुहोस् यसरी हाम्रो यस्तो बोर्डर बन्छ अनि त्यस बोर्डर चाहिँ तपाईँले यहाँनिर अप्लाई टु होल डकुमेन्ट हुनेछ तपाईँले चाहिँ एउटा सेक्सनमा मात्रै गर्ने हो भने दिस सेक्सनमा गर्नु पऱ्यो त्यसपछि दिस सेक्सन फर्स्ट पेज ओन्ली भनेपछि पहिलो पेजलाई मात्रै बोर्डर गर्ने भने फर्स्ट पेज ओन्लीमा गर्नु पऱ्यो फर्स्ट पेज पेज बाहेक अरू सबैमा गर्ने हो भनेदेखि अल एक्सेप्ट फर्स्ट पेजमा गर्नु पऱ्यो अनि होल डकुमेन्टमा गर्नु यसरी चुज गर्नुभयो भने जति पनि डकुमेन्ट छ पुरैमा बोर्डर यसरी बस्छ ओके गर्नु यसरी चाहिँ हाम्रो बोर्डर बस्यो यसरी चाहिँ हामीले बोर्डर राख्न सक्छौँ अनि त्यसपछि यहाँ ओके गरेर तपाईँले चाहिँ ननमा सेलेक्ट गर्नुभयो भनेदेखि तपाईँले ओके गरिदिनुहोस् यो बोर्डर हट्छ यसरी चाहिँ हामीले चाहिँ बोर्डर चाहिँ आफ्नो इच्छाअनुसार बोर्डर राख्न सक्छौँ अनि त्यसपछि अब हामीलाई चाहिँ प्रिन्ट गर्नु पऱ्यो भनेदेखि जस्तो अब यो डकुमेन्ट हामीले चाहिँ बनायौँ डकुमेन्ट बनाएर अब पहिला सुरु हामीले चाहिँ यसलाई सेभ गरौँ सेभ गर्नको लागि चाहिँ तपाईँले यहाँ माथि क्विक एक्सेस टुल बारमा क्लिक गर्ने पनि भयो त्यसपछि यहाँनिर गएर सेभमा क्लिक गरिनु भयो अथवा कन्ट्रोल एस प्रेस गरिनु भयो यहाँनिर चाहिँ सेभमा गयो हामी यसरी सेभमा गइसकेपछि यहाँनिर चाहिँ सेभमा गइसकेपछि कहाँ सेभ गर्ने भनेर लोकेसन माग्छ अब हामीले चाहिँ डकुमेन्टमा सेभ गर्ने हो भने यसरी डकुमेन्ट चुज गर्ने लोकेसन चुज गर्ने अनि त्यसरी यहाँनिर आएर चाहिँ तपाईँले चाहिँ डकुमेन्टको नाम दिने जस्तो होसन्न कम्प्युटर भनेर यसरी दियो नाम डकुमेन्ट भनेर चुज गर्ने त्यसपछि सेभ एज टाइप भन्ने छ यहाँ चाहिँ तपाईँले क्लिक गरेर यसरी साइडको एरोमा क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर चाहिँ कुन चाहिँ फर्मेटमा सेभ गर्ने तपाईँले सेभ गर्न सक्नुहुन्छ जस्तो अब हामीलाई चाहिँ ओल्ड डकुमेन्टमा सेभ गर्दैछौँ त्यसो भने यहाँनिर सेभमा गऱ्यो यसरी हाम्रो चाहिँ गरिसकेपछि यो हाम्रो
डकुमेंट सेव भयो अब सेव भैस हम यहाँ होसला कंप्यूटर फाइल को नाम आयो अब यह सेव भैस अब तपाईले यही डकुमेन्टलाई अर्को ठाउँमा नि सेभ गर्नुपर्यो भने देखि तपाईले जस्तो यो हाम्रो चाहिँ डकुमेन्टमा सेभ भएको छ यो डकुमेन्ट चाहिँ यो फाइल अनि त्यसपछि अब यहाँ फाइलमा जानुस् यसलाई अर्को ठाउँमा पनि सेभ गर्नुपर्यो भने तपाईले सेभ एजमा क्लिक गर्नुस् सेभ एजमा क्लिक गरिसकेपछि तपाईले अर्को कुन ठाउँमा सेभ गर्ने अब अघि चाहिँ डकुमेन्टमा सेभ गरेको थियो अब चाहिँ हामी डेस्कटपमा सेभ गर्ने हो भने यसै सेभ एजको युज हुन्छ डेस्कटपमा क्लिक गर्नुस् डेस्कटपमा क्लिक गरिसकेपछि तपाईले अनि सेभमा क्लिक गर्नुभयो यसरी भइसकेपछि तपाईले त्यो फाइल डेस्कटपमा पनि सेभ हुन्छ यसरी सेभ एजको चाहिँ यसरी युज हुन्छ एक ठाउँको फाइल अर्को ठाउँमा पनि लगेर सेभ गर्नु पर्यो भनेदेखि त्यसलाई चाहिँ हामीले सेभ एज अप्सन युज गर्छौँ तपाईँले हामी चाहिँ यहाँनिर डेस्कटपमा आएर हेरौँ डेस्कटपमा आइसके पछाडि यो डकुमेन्ट चाहिँ यहाँनिर छ यसरी हामीले चाहिँ सेभ एज अप्सनको युज गर्न सक्छौँ अनि त्यसै गरिकन अर्को हामीलाई चाहिँ जान्नुपर्ने कुरा भनेको अब यसलाई चाहिँ सेभ एज पिडिएफ पिडिएफमा पनि हामीले सेभ गर्नु पऱ्यो भनेदेखि यहाँ गएर सेभ एज पिडिएफ गरे नि हुन्छ यहाँ सेभ एज गर्दाखेरि तपाईँले पिडिएफमा सेभ गर्नु पऱ्यो नि कुन चाहिँ लोकेसनमा सेभ गर्ने यसरी सेभ गर्नुहोस् अनि त्यसपछि यहाँनिर आएर डकुमेन्टमा तपाईँले यसरी पिडिएफ सेलेक्ट गर्नुहोस् पिडिएफ सेलेक्ट गरेर तपाईँले सेभ गर्ने यो हाम्रो चाहिँ विन्डो हाम्रो चाहिँ यो एमएस वर्ड 2010 माथिको भर्जनमा चाहिँ पिडिएफ भर्जनमा सेभ गर्नु मिल्छ तपाईँले चाहिँ 2007 चाहिँ वर्ड 2007 चाहिँ पिडिएफ डाइरेक्ट सेभ गर्नलाई यसरी अप्सन मिल्दैन त्यसको लागि चाहिँ तपाईँले अर्को तरिकाले युज गर्नुपर्ने हुन्छ त्यो तरिका पनि म अर्को भिडियोमा बताउनेछु त्यो अनलाइन मार्फत पनि गर्न सकिन्छ यसरी पिडिएफ बनाउन सकिन्छ पिडिएफ बनाउने तरिका छ अर्को सफ्टवेयर इन्स्टल गरेर पनि हामीले चाहिँ पिडिएफमा कन्भर्ट गर्न सक्छौँ यदि तपाईँलाई चाहियो भने कमेन्टमा भन्नुहोला म तपाईँलाई भिडियो बनाएर अपलोड गरिदिन्छु अनि अब हामीले चाहिँ मेन कुरो भनेको चाहिँ जस्तो अब हामीले चाहिँ प्रिन्ट गर्नु पऱ्यो प्रिन्ट आउट निकाल्नु पऱ्यो भनेदेखि कसरी प्रिन्ट गर्ने त्यसको लागि तपाईँले फाइलमा जाने फाइलमा गइसके पछाडि तपाईँले के गर्नु भन्दा यहाँनिर प्रिन्टमा क्लिक गर्नुहोस् यसरी प्रिन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सबैभन्दा पहिला प्रिन्टर यसरी प्रिन्टर भनेर आउँछ यसरी प्रिन्टर भनेर आइसकेपछि तपाईँले प्रिन्टरमा चाहिँ यहाँनिर चाहिँ प्रिन्टरको नाम देखाउँछ यदि तपाईँको प्रिन्टर इन्स्टल छ भने प्रिन्टर देखाउँछ तपाईँले यहाँ गएर प्रिन्टर खोज्ने हो तपाईँले आफ्नो प्रिन्टरको नाम तपाईँले यहाँ गएर सेलेक्ट गर्नुहोस् यसरी प्रिन्टरको नाम सेलेक्ट गरिसके पछाडि अब तपाईँले यहाँनिर चाहिँ प्रिन्ट अल पेजेस भनेको छ तपाईँले यहाँनिर चाहिँ तपाईँले यदि यहाँ डकुमेन्टको सबै पेज तपाईँले प्रिन्ट गर्ने हो भने प्रिन्ट अल पेजेस सेलेक्ट गर्नु पऱ्यो यदि तपाईँले चाहिँ प्रिन्ट एउटा मात्र पेज प्रिन्ट गर्ने हो भने यो जुन देखिरहेछ त्यो मात्रै प्रिन्ट गर्ने हो भनेदेखि तपाईँले यहाँनिर आएर यहाँ चाहिँ प्रिन्ट करेन्ट पेजमा क्लिक गर्नुहोस् यसरी प्रिन्ट गर्नुभन्दा पहिला चाहिँ यो तपाईँले याद राख्नु होला किन भन्दाखेरि तपाईँले अब एक पेज मात्र प्रिन्ट गर्नुपर्ने छ तर तपाईँले यहाँनिर चाहिँ प्रिन्ट अल पेजेस गर्नुभयो भने तपाईँ सयवटा पेज छ भने सबै पेज प्रिन्ट हुनु सुरु हुन्छ तपाईँले एक पेज मात्र प्रिन्ट गर्नु छ भने प्रिन्ट करेन्ट पेज गर्ने अनि प्रिन्ट गर्ने हो यसरी अन्त त्यसपछि अब हाम्रो यहाँनिर जान्नुपर्ने भनेको अर्को यहाँ पोर्ट्रेट ओरिएन्टेसन चाहिँ तपाईँले पहिल्यै सेट गर्नुभएको छ पेजको साइज सबै यहाँनिर चाहिँ नर्मल मार्जिन्सहरू पहिल्यै सेट गर्नुभएको छ भने यो केही पनि चलाउनु परेन सेट गर्नुभएको छैन भनेदेखि प्रिन्ट गर्नुभन्दा अगाडि यो चेक गरेर मात्रै यसरी तपाईँले ल्यान्डस्केप चाहियो भने ल्यान्डस्केप यसरी ओरिएन्टेसन सेट गर्नुहोस् अनि तपाईँले यहाँनिर गएर साइजहरू सेट गर्नुहोस् अनि त्यस साइडमा कुन चाहिँ साइज हो त्यो साइज क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँनिर चाहिँ मार्जिन पनि यहाँनिर चाहिँ तपाईँले पहिले सुरु सेट गर्नु भएको छैन भने सेट गर्न सक्नुहुन्छ त्यस यति गरिसके पछाडि लास्टमा चाहिँ तपाईँले यहाँनिर गएर कति कपी प्रिन्ट निकाल्ने हो यहाँनिर गएर तपाईँले टाइप गर्नुहोस् जस्तो यहाँनिर माथि यसरी क्लिक गरेर पनि तपाईँले प्रिन्टको कपी कति कपी प्रिन्ट गर्ने हो त्यो घटाउनु बढाउनु सक्नुहुन्छ यसरी तपाईँले चाहिँ दुई कपी प्रिन्ट गर्ने प्रिन्ट गर्दै हुनुहुन्छ भनेदेखि यसरी गर्नुहोस् अनि त्यसपछि यहाँनिर गएर प्रिन्टमा गएर क्लिक गर्नुहोस् अनि त्यहाँबाट तपाईँको प्रिन्ट सुरु हुन्छ प्रिन्टर चाहिँ तपाईँको कम्प्युटरमा कनेक्टेड हुनु पऱ्यो
अनि प्रिन्ट हुन सुरु हुन्छ। यसरी चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ।